बनाउँछु ल। ल ठिक छ, यसरी हाम्रो स्ट्रेस भेरी भइरहेछ टाइमसँग। पहिला अब फिगरमै हेर्दाखेरि चाहिँ यो भ्यालु जति छ नि लोवर यो ओरिजिनबाट चाहिँ त्यसलाई चाहिँ हामी सिग्मा एम भन्छौँ, मिन भ्यालु भन्छौँ। ठिक छ, त्यसपछि चाहिँ सबभन्दा टाइमसँग चाहिँ सबभन्दा माथि हुने चाहिँ पिक हुनेलाई चाहिँ सिग्मा म्याक्सिमम भन्छौँ, सिग्मा म्याक्स है। सिग्मा एम भनेको मिन हो, सिग्मा मिन हो, यो चाहिँ सिग्मा म्याक्स हो, यो चाहिँ सिग्मा मिनिमम। ल त्यसपछि चाहिँ यो जुन सेन्टर लाइनबाट भेरी गरिरहेको हुन्छ नि पिक चाहिँ, त्यसलाई चाहिँ हामी सिग्मा भेरिएबल भन्छौँ, सिग्मा भ्यारिङ या ल अब यसकै यही कुरा जुन हामी ग्राफमा हेऱ्यौँ नि त्यसलाई चाहिँ फर्मुला फर्ममा पनि हेर्न सक्छौँ है। सिग्मा मिन म्याक्सिमम र मिनिममको टर्म्समा सिग्मा मिन भनेको कति होला, यो ग्राफ हेरेर भन्न सक्छ सिग्मा मिन भनेको सिग्मा म्याक्स र सिग्मा मिनिममको टर्ममा भन्न सक्छ कसैले सिग्मा मिन भनेको कति होला? सक्छ? सिग्मा मैक्स माइनस सिग्मा एवरेज हुन्छ हैन, सिग्मा मैक्स माइनस सिग्मा एवरेज, सिग्मा एभरेज, एभरेज भनेको मिनलाई नै भन्ने एभरेज भ्यारिङ हो। सिग्मा म्याक्स माइनस सिग्मा भ्यारिङ, ठिक छ, भेरी गुड। तर पनि मिनिममको टर्म्समा भनिरहेको छु, सिग्मा मिनिमम र सिग्मा म्याक्सिममको टर्ममा भनिरहेको छु। मैक्स प्लस मीन बाय 2, हजुर सिग्मा म्याक्स माइनस सिग्मा मिन बाई मिनिमम बाई 2 गऱ्यो भने के आउँछ? प्लस, सरी प्लस, माइनस होइन, सिग्मा मिन आउने भयो, सिग्मा मिन आउँछ है। सिग्मा म्याक्सिमम प्लस सिग्मा मिनिममलाई जोडेर माइनस बाई 2 गरिदियो भने चाहिँ हाफ गऱ्यो भने चाहिँ मिनिमम आउँछ ल, सिग्मा मिन आउँछ ल। त्यसपछि सिमिलरली चाहिँ सिग्मा भ्यारिङ, यसलाई नै सिग्मा मिन या सिग्मा एभरेज पनि भन्न मिल्छ है, यसलाई नै सिग्मा एभिजी भन्न मिल्छ है। अब अर्को छ सिग्मा अल्टरनेटिङ या भेरिएबल या भ्यारिङ, सिग्मा भ्यारिङ और सिग्मा अल्टरनेटिङ, यसलाई यसकै नाम हो क्या नेटिङ है, अर्को पनि नाम हुन सक्छ यसको सिग्मा रिभर्स, सिग्मा रिभर्स। ल त्यसको फर्मुला के होला, के होला? सिग्मा भ्यारिङको फर्मुला के होला सिग्मा म्याक्स र सिग्मा मिनिममको टर्ममा? ल सिग्मा म्याक्स माइनस सिग्मा मिनिमम गरिदियो भने कति टर्म्स, यो फ्लक्चुएटिङ टर्म मात्रै आउँछ होइन, म्याक्सिमम र मिनिमम यति सबट्र्याक्ट गरिदियो भने चाहिँ यो टर्म मात्रै आउँछ, बाई 2 गरिदियो, भयो? बुझ्यो? यस सर, यस सर। ल अनि अर्को एउटा थियो स्ट्रेस रेसियो। स्ट्रेस रेसियो भनेको चाहिँ एरएटी आयो है, रेसियो भनेको चाहिँ सिग्मा म्याक्स बाई सिग्मा मिनिमम है, स्ट्रेस रेसियो। यसलाई चाहिँ हामीले हिजो चाहिँ आरले रिप्रेजेन्ट गरे हो है। ल अब मलाई भन त कम्प्लिटली रिभर्स लोडमा चाहिँ आरको स्ट्रेस रेसियो भनेको आरको भ्यालु कति हुन्छ कम्प्लिटली रिभर्स लोडमा? कम्प्लिटली रिभर्स्ड, कम्प्लिटली रिभर्स भनेको चाहिँ यस्तो हुन्छ है, स्ट्रेसको भेरिएसन। ल यो चाहिँ यो पिक बराबर हुन्छ, यसको भनेको यो डिस्टेन्स र यो डिस्टेन्स बराबर हुन्छ। ल भन त अब कति हुन्छ कम्प्लिटली रिभर्स लोडमा आरको भ्यालु कति हुन्छ?
हजुर सिग्मा मिन अपन सिग्मा म्याक्स सिग्मा म्याक्स बाई सिग्मा मिनिमम रेसियो हो सिग्मा म्याक्स कति हुन्छ योमा कम्प्लिटली रिभर्स भनेको चाहिँ माथिको जति जस्तो सिग्मा भ्यालु छ तलको पनि तलमा पनि सिग्मा यो पनि सिग्मा यो तल पनि सिग्मै आउँछ है अब भन न कति हुन्छ 1 1 हैन -1 -1 किन माइनस किन तल माइनस सिग्मा हुन्छ सर। तलको भनेको कम्प्रेसिभ माथिको भनेको टेन्जल हैन हजुर yes sir ल त्यही भएर सिग्मा म्याक्स हाम्रो चाहिँ पोजिटिभ हुन्छ सिग्मा भ्यालु केही हुँदा मिनिमम चाहिँ नेगेटिभ हुन्छ माइनस सिग्मा समथिङ होला अनि क्यान्सल आउट गरेर चाहिँ -1 हुन्छ ठिक छ yes sir ल अब चाहिँ त्यसपछि रिपिटेटिभ लोडमा के हुन्छ होला रिपिटेटिभ स्ट्रेसमा रिपिट हुने स्ट्रेसमा के होला रिपिट हुने स्ट्रेसको लागि स्ट्रेस स्ट्रेन डायग्राम यस्तो हुन्छ सरी स्ट्रेस स्ट्रेन डायग्राम हुन्छ ल यस्तो हुन्छ है ल यो चाहिँ ओरिजिन हो यो टाइम हो यो चाहिँ सिग्मा हो अब भन त यो चाहिँ हाम्रो रिपिटिङ n ल sigma यो हजुर n sigma आर कति हुन्छ यो म्याक्स भनेको कति हो यति हैन म्याक्स भ्यालु सिग्मा म्याक्स अनि मिनिमम कति छ सिग्मा मिनिमम कति छ 0 भेरी गुड सिग्मा म्याक्स बाई सिग्मा मिनिमम भनेको 0 कति हुन्छ 0 हैन infinity इन्फिनिटी सरी समथिङ बाई 0 इन्फिनिटी ल यसको भ्यालु चाहिँ सिग्मा मिनिमम 0 भएको कारणले चाहिँ यहाँ इन्फिनिटी हुन्छ बुझ्यो yes ल sir अब यही हो हाम्रो कम्बिनेसन चाहिँ अनि आर को भ्यालु चाहिँ युनिट 1 भन्दा चाहिँ बढी हुँदैन कहिले आर को भ्यालु चाहिँ सिग्मा म्याक्स बाई सिग्मा मिनिमम ग्रेटर देन 1 हुन सक्दैन यो पनि एउटा क्विज क्वेसन है ल अब यति बुझ्यो अब एउटा के भन्दाखेरि एउटा रिलेसनशिप के हो छ भन्दाखेरि इन्ड्युरेन्स लिमिट र स्ट्रेस रेसियोको भन्दाखेरि चाहिँ यस्तो छ है यो चाहिँ स्ट्रेस सरी इन्ड्युरेन्स लिमिट हुन कम्प्लिटली रिभर्स कन्डिसनको लागि मात्रै हो है यो फर्मुला चाहिँ तर पनि फर्मुला चाहिँ बुझ्दा लेखेर राख्दा हुन्छ खासै तर युज चाहिँ छैन है 3 सिग्मा ई बाई 2 माइनस आर है यो सिग्मा ड्यास ई भनेको चाहिँ नयाँ इन्ड्युरेन्स जब आर हामी स्ट्रेस रेसियो लिएर क्याल्कुलेट गरेको अनि हामी चाहिँ थ्योरेटिकली क्याल्कुलेट गरेको भ्यालुज हो सिग्मा ई चाहिँ थ्योरेटिकली हो यो चाहिँ हामी आर स्ट्रेस रेसियो कन्सिडर गरेर हो ल यो इन्ड्युरेन्सको हामी इन्ड्युरेन्सको लागि एसएन कर्व अहिले पढ्छौँ राम्ररी ल अहिले अब त्यसपछि चाहिँ हामी एसएन कर्व ब्याक टु प्रेजेन्टेसन स्लाइडमा आउँ यो बुझियो हैन क्याल्कुलेट सिग्मा एम सिग्मा अल्टरनेटिङ कसरी क्याल्कुलेट गर्ने भनेर yes sir ल त्यो क्याल्कुलेट गर्न सिकियो त्यसो भए अब एसएन कर्व भन्न आउँ है ल एसएन कर्वमा चाहिँ हाम्रो एस र एन छ है अब सेन्टेन्समा यसरी छ है के भन्दाखेरि इन्जिनियरिङ फ्याटिक डाटा इज युजुअली प्लटेड एज एस एन कर्व है इम्पोर्टेन्ट कर्व एकदम इम्पोर्टेन्ट कर्व है मेटेरियल एनालाइसिस त्यो हाम्रो एनालाइसिसहरूको लागि हियर एस इज द स्ट्रेस एन्ड एन इज द नम्बर अफ साइकल है नम्बर अफ साइकल टु फेलियर हुनसम्मको नम्बर अफ साइकल्स र स्ट्रेसको दुईटैलाई प्लट गरिने कर्वलाई चाहिँ हामी एसएन कर्व भन्छौँ है अनि यसमा चाहिँ एक्स एक्सिस जुन नम्बर अफ साइकल्स छ त्यसलाई लगमा रिप्रेजेन्ट गरिन्छ लगमा पनि गरिन्छ नभए नर्मली पनि गरिन्छ त्यो डिपेन्ड गर्छ है अनि अब चाहिँ स्ट्रेस चाहिँ जुन वाइ एक्सिसमा हामी प्लट गरे हुन्छौँ त्यो स्ट्रेस के हुन सक्छ या त स्ट्रेस एम्प्लिट्युड हुन सक्छ सिग्मा ए नभए चाहिँ सिग्मा म्याक्स हुन सक्छ या सिग्मा मिनिमम हुन सक्छ त्यो चाहिँ डिपेन्ड गर्छ लोडिङ कन्डिसनमा कस्तो हो भनेर चाहिँ है स्ट्रेस चाहिँ जुन एक्स वाइ एक्सिसमा हुन्छ त्यो चाहिँ
इच प्लट इच फर कन्स्ट्यान्ट सिग्मा एम भनेको सिग्मा मिनसँग कन्स्ट्यान्ट हुन्छ आर अर एसँग है। स्ट्रेस रेसियोसँग कन्स्ट्यान्ट हुनसक्छ, इच प्लट चाहिँ सबै प्लटहरू चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेको एउटा लाइन जुन ड्र गरेको हुन्छ नि, जुन कर्भसँग हुन्छ लाइन हुन्छ, त्यो पछि ल भन्छु ल। इट सुड बी नोटेड द स्ट्रेस भ्यालु प्लोटेड आर नोमिनल भ्यालुज एन्ड डजन्ट टेक एकाउन्ट इन्टु लोकल स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर। जुन हामी एसएन कर्भमा जुन स्ट्रेस हामी हेरे हुन्छौँ नि, प्लट गरे हुन्छ, त्यो चाहिँ स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टरलाई कन्सिडर गरे हुँदैन ल। अर्को चाहिँ मोस्ट फ्याटिक एक्सपेरिमेन्ट एसएन कर्भ कसरी ड्र गर्छ भन्दाखेरि चाहिँ 4-5वटा मेटेरियल, लगभग 10वटा मेटेरियल्सहरू लिन्छ है, सेम मेटेरियलको, सेम डाइमेन्सनको अनि सेम प्रोफाइल भएको है। त्यसपछि चाहिँ तिनी सबैलाई फेल्युर गर्छ भने फर्स्टपल्ट चाहिँ नम्बर अफ साइकल क्यालकुलेट गर्छ अनि त्यसपछि त्यसलाई फेल्युर कतिपल्ट, लगभग भनौँ न एउटा सर्टेन फ्रिक्वेन्सीको फोर्स दिएर त्यसपछि चाहिँ त्यसले फेल्युर गर्छ अनि कति नम्बर अफ साइकल आउँछ अनि त्यो स्ट्रेस भ्यालु र नम्बर अफ साइकललाई सेभ गर्छ। त्यसपछि अर्को मेटेरियल फेरि ल्याउँछ, डिफ्रेन्ट स्ट्रेस भनेको डिफ्रेन्ट स्ट्रेसमा त्यसलाई भनेको डिफ्रेन्ट लोडिङ कन्डिसनमा हामी दिन्छौँ। त्यसरी नै हामी डिफ्रेन्ट लोडिङ कन्डिसन दिएर अनि नम्बर अफ साइकल्स कति आइरहेछ त्यो अनुसारको हामी हेर्छौँ। बुझियो के भन्न खोजेँ अब मैले? बुझिएन भनेको एक्सप्लेन गर्नुपर्ने हुन्छ ल। एक्सप्लेन गर्नलाई चाहिँ यहाँ चाहिँ एक्सप्लेनेसन ल। हामी के गर्छौँ भन्दाखेरि यस्तो भनेको यस्तो नेक भएको के भन्छ स्याम्पल लिन्छ है। सबै स्याम्पललाई चाहिँ अब भनौँ न यस्तै हामी लगभग 10वटा स्याम्पल लिन्छौँ, ठिक छ? यस्तै स्याम्पललाई 10वटा स्याम्पल लिन्छौँ है। त्यसपछि चाहिँ हामी यो स्याम्पलमा के गर्छौँ भन्दाखेरि चाहिँ हामी अब फ्याटिक टेस्ट गर्ने मेसिनमा राख्छौँ। फ्याटिक टेस्ट गर्ने मेसिनले के गर्छ, सर्टेन लोडिङ ल्याउँछ अनि त्यसै अनुसारको भेरिएसन पनि दिन्छ है। त्यसपछि चाहिँ हामी के गर्छौँ यसमा, यो फर्स्टमा चाहिँ अब मानौँ कि हामी एउटा 500 न्युटनको फोर्स लाएर 500 न्युटनको फोर्स लाएर यसमा हामी भ्यारी गरिरहेको छौँ। सपोज कुनै एउटा रिलेसनले भ्यारी गरेर 500 न्युटन प्लस 100 साइन अफ ओमेगा टीले हामी भेरी गर्छौँ होइन। त्यसपछि एउटा नम्बर अफ साइकल्स हामी क्यालकुलेट, कति नम्बर अफ साइकल्स पछि यो फेलियर हुन्छ, यो टुट्छ, भाँच्छ कति साइकल पछि। त्यसपछि फोर्स हामी नम्बर अफ साइकल सपोज 10⁶ आयो है, 10⁶ साइकल पछि यो फोर्सको बेलाको स्ट्रेस हामी निकाल्छौँ, त्यो सिग्मा हामी लेख्छौँ। सपोज यो 500 थियो, एउटा क्रस सेक्सन एरिया होला, त्यसबाट चाहिँ हामी 10 MPa आयो है। 10 MPa एउटाको लागि आयो। अब अर्को कन्डिसनमा फेरि सिग्मा निकाल्छौँ, अर्को यो भाँचिसकेपछि अर्को हामी स्याम्पल फेरि यो मेसिनमा लाउँछौँ, त्यस बेला फेरि डिफ्रेन्ट स्ट्रेस लाउँछौँ, सपोज 15 MPa दिन्छौँ। त्यस बेला चाहिँ नम्बर अफ साइकल्स कति हुन्छ हामी क्यालकुलेट गर्छौँ। कति बेला 10 MPa गर्दा 10⁶ हुन्छ भने 15 MPa गर्दा नम्बर अफ साइकल्स बढ्छ कि घट्छ? त्यही मेटेरियलमा के हुन्छ होला? हजुर गुड, घट्छ। 10⁵ तिर आउँछ या घट्छ, घट्नुपर्छ है। स्ट्रेस जति बढायो त्यति नम्बर अफ साइकल्स घट्नुपर्ने हो भनेको, त्यति कम लाइफ त्यो मेटेरियलको हुन्छ। नम्बर अफ साइकल्स भनेको बुझिन्छ नि, नम्बर अफ साइकल्स भनेको त बुझिन्छ के हो मिनिङ? कति थेक्न सक्छ भन्ने हैन। नम्बर अफ साइकल्स भनेको लोडिङ भनेको जुन एक्सट्रिम लिमिट छ, त्यो एक्सट्रिम लिमिट फेरि आउनलाई कति सरी त्यो एक्सट्रिम लिमिट आउनेलाई 1 साइकल भन्छ के। जस्तो यो फोर्स भेरिएसन गरिरहेको थियौँ हैन, यो लिमिट एक्सट्रिम लिमिट हो, यो एक्सट्रिम लिमिट हो, यो दुइटैलाई यो दुइटै आइसक्यो भने चाहिँ 1 साइकल भयो कम्प्लिसन। भनेको 0बाट सुरु गरेर फेरि यहाँसम्म आयो, त्यसलाई पनि 1 साइकल भन्ने। बुझ्यो? बुझिन्छ हैन? ल यो नम्बर अफ साइकल्स बुझ्यो। त्यसपछि अब अर्को एक्सपेरिमेन्ट फेरि हाम्रो 20 MPa मा गरेर हेर्छौँ हैन। त्यसरी नै अब अर्को 10⁴ आउँला। यसलाई नै हामी स्ट्रेस स्ट्रेन कर्भ, यो नम्बर अफ साइकल हाल्ने, योमा चाहिँ सिग्मा हाल्ने, अनि यो जति भ्यालुजहरू आछ नि 10वटा जस्तो, यस्तै हामी 10वटा प्लट गर्छौँ। 10वटा डाटा आउँछ, 10वटा प्लट गरेर
पोइन्टहरु गरेर अनि हामी जोइन गरिदिन्छौँ। त्यो स्ट्रेस स्ट्रेन डायग्राम, स्ट्रेस र नम्बर अफ साइकलको डायग्राम हुन्छ है। एसएन डायग्राम भन्छ त्यसलाई। एसएन डायग्राम बनाउने यसरी हो एक्सपेरिमेन्टली चाहिँ। ल ब्याक टु हाम्रो प्रेजेन्टेसन। ल यो बुझियो हैन भनेको। ल मोस्ट एक्सपेरिमेन्ट आर परफर्मड विथ सिग्मा एम इक्वल्स टु 0 भनेको बुझियो। सिग्मा एम 0 भनेको सिग्मा मिनलाई 0 राखेर गरे भने चाहिँ कस्तो लोड होला अघि हामीले पढे। अघि हामी पढे कुन लोड थियो त्यो? सिग्मा एम 0 हुने, सिग्मा मिन 0 हुने लोड के थियो? रिपिटेटिभ कम्प्लिटली रिपिटेटिभ लोड हुने कन्डिसनमा हामी यो फेटिक एक्सपेरिमेन्ट गर्ने गर्छौं भनेको छ है। अनि टिपिकली द स्ट्रेस भ्यालु चुजन फर द स्ट्रेस इज लो देन यील्ड भनेको यील्ड स्ट्रेस भन्दा चाहिँ हामी जो कुन स्ट्रेसमा एक्सपेरिमेन्ट गर्छौं त्यो चाहिँ युजुअली चाहिँ यील्ड स्ट्रेस भन्दा लो हुन्छ है। भनेको अभियसली हो फ्याटिकमा चाहिँ फेलियर त हाम्रो यील्ड भन्दा लोवर भ्यालुमै हुन्छ। त्यही भएर चाहिँ टिपिकली स्ट्रेस जुन भ्यालु हामी एप्लाई गरेर एक्सपेरिमेन्टली एसएन कर्भ अब्टेन गरे हुन्छ त्यो चाहिँ लोवर देन यील्ड स्ट्रेन्थ हुन्छ। हेन्स द एसएन कर्भ डिल्स विथ फ्याटिक फेलियर एट लार्ज नम्बर अफ साइकल्स। दिस साइकल्स आर कल्ड हाई साइकल फ्याटिक टेस्ट भनेर है। त्यसपछि अर्को छ इट शुड बी नोटेड द नोमिनल स्ट्रेस इज लेस देन यील्ड स्ट्रेस बट माइक्रोस्कोपिक प्लास्टिसिटी अकर्स। हिजो भने हैन स्लिप भन्ने माइक्रोस्कोपिक प्लास्टिसिटी भने स्लिप हो है। विच लिड्स टु एक्युमुलेसन अफ ड्यामेज भनेको चाहिँ यो माइक्रोस्कोपिक प्लास्टिसिटीले गर्दा अब थन्किँदै जान्छ स्लिप्सहरू पछि चाहिँ अल्टिमेटली चाहिँ फेलियरमा रिजल्ट गर्छ। एज अभियस इफ द म्याग्निट्युड अफ स्ट्रेस इन्क्रिजेस फ्याटिक लाइफ डिक्रिजेस। बुझियो यो सिम्पल अघि मैले भनेको कुरो त्यही हो। जति हामी स्ट्रेस बढायो त्यति त्यसको फ्याटिक लाइफ घट्छ भनेको चाहिँ त्यति नम्बर अफ साइकल्स घट्छ, युज गर्ने साइकल्स घट्छ। त्यही कारणले चाहिँ फ्याटिक फेलियर हुन्छ चाँडै भन्न खोजे हो। स्ट्रेस जति बढायो भने त्यति चाँडै फ्याटिक फेलियर हुन्छ। ल लो साइकल फ्याटिक भनेको लेस देन 10 to the power 4 या 10 to the power 5 साइकल्स भन्दा लेस भयो। टेस्ट कंडक्टेड इन अ कंट्रोल साइकल फॉर इलास्टिक प्लस प्लास्टिक स्ट्रेन कंट्रोल मोड इंस्टेड अफ स्ट्रेस कंट्रोल मोड। ल नम्बर अफ साइकल्स चाहिँ सुरुमा चाहिँ हामी टिपिकल जब हामीले बढी नम्बर अफ साइकल्सको फ्याटिक टेस्ट गर्छौं त्यो बेला चाहिँ हामी के गर्यौं स्ट्रेस कन्ट्रोल भनेको स्ट्रेस कन्ट्रोल मोडमा राख्यौं। स्ट्रेसलाई कन्ट्रोल गरेर हामी भ्यालुज दियौं। तर चाहिँ लोअर जब नम्बर अफ साइकल्स कम गर्नलाई हामी एसएन कर्भ ड्रो गर्छौं त्यो बेला स्ट्रेन कन्ट्रोल मोडमा राख्छौं। भनेको स्ट्रेन भनेको इलोंगेसनलाई कन्ट्रोल्ड गरेर हामी टेस्ट परफर्म गरे हुन्छ। इलास्टिकको टेस्ट अघि जुन हामी मेटेरियलमा हाले हुन्छ त्यसमा इलोंगेसन चाहिँ कन्स्ट्यान्ट होस् तर स्ट्रेस चाहिँ भेरी गर्दा हुन्छ। त्यस्तो यो लो साइकल फ्याटिक टेस्ट हाई साइकल फ्याटिक टेस्टमा लो साइकल फ्याटिक टेस्टमा स्ट्रेसलाई कन्स्ट्यान्ट गरेर स्ट्रेसलाई कन्ट्रोल गरेर हामी फ्याटिक टेस्ट गरे हुन्छ भने चाहिँ लो साइकल फ्याटिक टेस्टमा चाहिँ हामी स्ट्रेनलाई कन्ट्रोल भने इलोंगेसनलाई कन्ट्रोल गरेर हुन्छ। ल अब एसएन कर्भ ड्रो गर्ने एसएन कर्भ्सलाई मेटेरियल अनुसारको दुईवटा टाइपको एसएन कर्भ हुन्छ भनेर पढिन्छ है। दुईवटा टाइपको बेसिकली फर्स्ट टाइपको के कुन हो भन्दाखेरि दोज वेयर स्ट्रेस बिलो अ थ्रेशोल्ड भ्यालु गिव्स अ भेरी लङ लाइफ भनेको एउटा थ्रेशोल्ड भ्यालुको स्ट्रेस पछि चाहिँ धेरै लामो लाइफ दिने गर्छ। त्यो चाहिँ त्यो ठाउँलाई चाहिँ थ्रेशोल्ड भ्यालुलाई चाहिँ फ्याटिक लिमिट या इन्ड्योरेन्स लिमिट भन्छ। त्यस्तो मेटेरियल कुन मेटेरियलले त्यस्तो प्रोपर्टी एक्जिबिट गर्छ भन्दाखेरि चाहिँ स्टिल र टिटानियम जस्तो मेटेरियलहरू एक्जिबिट गर्छ। अनि अर्को मेटेरियल जस्तो अल्मुनियम म्याग्नेसियम र कपरहरू चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जति हामी स्ट्रेस रेड्युस गर्दै गयौं त्यति नै त्यसको फ्याटिक लाइफ बढ्दै जान्छ। बुझ्यो? ल म यो ग्राफबाट बुझौँ है ग्राफमा चाहिँ के हुँदो रहेछ। ल फर्स्ट मेटेरियल चाहिँ हाम्रो स्टिल हो है। फर्स्ट मेटेरियलमा स्टिलमा के हुन्छ भन्दाखेरि चाहिँ
इनिसियली हामी जति स्ट्रेस कम गर्दै यो वाइ एक्सिसमा स्ट्रेस छ है, बेन्डिङ स्ट्रेस छ, एक्स एक्सिसमा चाहिँ नम्बर अफ साइकल्स छ है। अब जति हामी स्ट्रेस रिड्युस गर्दै गयो नम्बर अफ साइकल्स हेरिरहेको छ बढ्दै गएछ। तर केही थ्रेसहोल्ड भ्यालु पछि चाहिँ केही भ्यालु पछि चाहिँ त्यसको जति पनि हामी स्ट्रेस रिड्युस गरे पनि नम्बर अफ साइकल्स चाहिँ बढ्दै जान्छ। त्यसपछि नम्बर अफ साइकल्स चाहिँ बढ्दै जान्छ है। एउटा थ्रेसहोल्ड स्ट्रेस पछि चाहिँ नम्बर अफ साइकल बढ्दै गयो। बुझियो? यो फर्स्ट टाइपको मेटेरियल हो। यो जुन पोइन्ट छ त्यसलाई चाहिँ इन्ड्युरेन्स लिमिट या फ्याटिक लिमिट भनिन्छ। यो यस्तो मेटेरियल यस्तो टाइपको फ्याटिकको क्राइटेरिया दिने चाहिँ हाम्रो माइल्ड स्टिल हो। त्यसपछि चाहिँ अल्मुनियमको टाइपमा हेरौँ है। अल्मुनियममा के छ भन्दाखेरि अल्मुनियम, कपर र म्याग्नेसियममा चाहिँ जति हामी स्ट्रेस रिड्युस गर्दै गयौँ त्यति नै त्यसको नम्बर अफ साइकल्स बढ्दै जान्छ। अनि यसको चाहिँ फ्याटिक लिमिट हुँदैन भने इन्ड्युरेन्स लिमिट यसको आउँदैन। यस्तो मेटेरियलमा चाहिँ इन्ड्युरेन्स लिमिट हुँदैन। तर हाम्रो टाइटानियम र स्टिलकोमा चाहिँ के हुन्छ, इन्ड्युरेन्स लिमिट हुन्छ। इन्ड्युरेन्स लिमिट पछि चाहिँ मेटेरियलको लाइफ चाहिँ धेरै बढी हाल्छ। इन्ड्युरेन्स लिमिट पछि चाहिँ सर्टेन लिमिटको स्ट्रेस भ्यालु पछि चाहिँ इन्ड्युरेन्सको लाइफ एकदम धेरै बढ्दै जान्छ। भनेको नम्बर अफ साइकल्स धेरै बढ्छ। यो यस्तो हेर्दाखेरि चाहिँ लगभग 275 मेगा पास्कल पछि चाहिँ यो स्टिलको चाहिँ इन्ड्युरेन्स लिमिट चाहिँ नम्बर अफ साइकल्स चाहिँ बढ्दै गछ। बुझिरहेछ? एसएन कर्भमा नम्बर अफ साइकल्स एक्स एक्सिसमा हुन्छ। अहिले चाहिँ योमा चाहिँ लग कर्भ नभएर लग बनाएको छैन है। लग बनाउँदा पनि हुन्थ्यो, 5, 6, 7 हुन्थ्यो त्यस्तो है लग कर्भमा। अनि एक्स एक्सिसमा चाहिँ स्ट्रेस हुन्छ। अहिलेलाई बेन्डिङ स्ट्रेस छ, कुनै बेला हाम्रो सिग्मा ए पनि हुनसक्छ, भनेको एम्प्लिच्युड पनि हुनसक्छ, सिग्मा मिन पनि हुनसक्छ है। योमा चाहिँ एक्स एक्सिसमा चाहिँ अब मेटेरियल अनुसारको हुनसक्छ। अनि अर्को कुरो भन्दाखेरि यो नम्बर अफ साइकल्स हो। कति नम्बर अफ साइकल्स पछि फेलियर हुने हो त्यो रिप्रेजेन्ट गर्छ। भनेको चाहिँ लगभग यदि हामीले मानौँ न यो यति भनेको लगभग 320 मेगा पास्कलको स्ट्रेस दियौँ भने मेटेरियलमा चाहिँ कति नम्बर अफ साइकल पछि फेलियर हुन्छ भनेर चाहिँ हामी हेर्न सक्छौँ। 10⁵ र 10⁶ को बिचमा भनेको 2 × 10⁵ होला। लगभग 2 × 10⁵ साइकल पछि चाहिँ हाम्रो फेलियर हुन्छ भन्ने बुझिन्छ है। यही हो स्ट्रेस स्ट्रेन कर्भको इम्पोर्टेन्स चाहिँ यही हो कि हाम्रो स्ट्रेस कति लागिरहेछ त्यही अनुसारको हाम्रो त्यो मेटेरियल चाहिँ कति दिनसम्म भने कति नम्बर अफ साइकल्ससम्म हामी युज गर्न सक्छौँ भन्न बुझिन्छ। बुझियो? बुझ्यो कि बुझिएन? स्ट्रेस स्ट्रेन कर्भ एसएन कर्भ बुझ्यो कि बुझेन? स्ट्रेस र नम्बर अफ साइकल्स को कर्भ। हजुर बुझ्यो सर। बुझियो है। बुझ्नुपर्छ यो स्ट्रेस एसएन कर्भ चाहिँ बुझ्नुपर्छ ल। एसएन कर्भ दुईटा टाइपको एक्जिबिट गर्न सक्छ। फर्स्ट चाहिँ माइल्ड स्टिल टाइपको, सेकेन्ड चाहिँ एलोय टाइप अल्मुनियम एलोय र म्याग्नेसियम टाइपको। माइल्ड स्टिल टाइपकोमा के हुन्छ, एउटा थ्रेसहोल्ड भ्यालु पछि चाहिँ त्यसको लाइफ नम्बर अफ साइकल्स एकदम हाई बढेर आउँछ। तर यसमा अल्मुनियम टाइपकोमा चाहिँ जति स्ट्रेस घटाउँदै गयो त्यति नै हाम्रो नम्बर अफ लाइफ्स बढ्दै जान्छ। ठिक छ ल। यसको मिनिङ चाहिँ फ्याटिक लिमिट चाहिँ कसले हेराउने हो? फ्याटिक लिमिट र इन्ड्युरेन्स लिमिट कसले हेराउने हो? कुन मेटेरियलले? स्टिल र टाइटानियम। स्टिल र टाइटेनियमले चाहिँ फ्याटिक लिमिट या इन्ड्युरेन्स लिमिट हेराउँछ। त्यो थ्रेसहोल्ड भ्यालु पछि चाहिँ इन्ड्युरेन्स लिमिट को भ्यालु पछि चाहिँ के हुन्छ, इन्ड्युरेन्स लिमिट या फ्याटिक भन्दा तलको स्ट्रेस दियो भने के हुन्छ, माथिको स्ट्रेस दियो भने के हुन्छ भनौँ त? इन्ड्युरेन्स लिमिट भन्दा माथिको स्ट्रेस दियो भने के हुन्छ? यो इन्ड्युरेन्स लिमिट हो। त्योभन्दा माथिको ठुलो भ्यालु, त्योभन्दा ठुलो भ्यालु दियो भने के हुन्छ? नम्बर अफ साइकल्स घट्छ। तर इन्ड्युरेन्स लिमिट भन्दा माथिको तलको दियो भने चाहिँ लाइफ बढ्छ। लाइफ धेरै बढेर आउँछ। भनेको एप्रिसिएबल भनेको लङ लाइफ भइदिन्छ। त्यो पोइन्ट पछि चाहिँ त्यसको लाइफ चाहिँ धेरै लङ, भनेको यहाँ हेरिरहेछ लगभगमा अलिक मात्रै तल स्लोप राखेर यो लाइफ बढिरहेछ।
लगभग भर्टिकल नै छ, सरी होरिजेन्टल नै छ, तर अलिक मात्रै स्लोप छ है। जति यो 200 भन्दा तल गर्दै गयो त्यसपछि चाहिँ यसको लाइफ धेरै बढ्दै गएछ। ल बुझियो भने ल स्ट्रेस स्ट्रेन कर्भको अर्को चाहिँ एउटा स्ट्रेस स्ट्रेनै भन्छु चाहिँ एसएन कर्भमा चाहिँ एउटा छ ब्यास्क्युन इक्वेसन भनेर चाहिँ अघि हामीले कर्भबाट हेरेका थियौँ, तर जुन मेटेरियलको इन्ड्युरेन्स लिमिट हेरेको छैन नि त्यसको लागि चाहिँ यो ब्यास्क्युन कर्भ युज गर्न सकिन्छ। जस्तो अल्मुनियम मेटेरियलहरूको लागि चाहिँ यो एसएन नम्बर अफ साइकल्स निकाल्नु छ भने यो फर्मुला युज गरेर निकाल्न सकिन्छ, जहाँ चाहिँ सिग्मा ए भनेको स्ट्रेस एम्प्लिट्युड हो, पी र सी भनेको एउटा एम्पेरिकल कन्स्ट्यान्ट्स हो है। सिग्मा ए भनेको एउटा स्ट्रेस एम्प्लिट्युड हो, एन भनेको नम्बर अफ साइकल्स हो, एन इन्टु सिग्मा ए को पावर पी इक्वल्स टु कन्स्ट्यान्ट। यो पी र सी भने चाहिँ मेटेरियल अनुसारको निकाल्ने गरिन्छ। यो ब्यास्क्युनले इक्वेसन दिनुभएको हो, त्यही भएर एसएन कर्भको एउटा इक्वेसन हो। यो कस्तो मेटेरियलको युज गरिन्छ भन्दाखेरि जसको इन्ड्युरेन्स लिमिट छैन। ल एउटा तल अघि मैले एक्सप्लेन गरेको छु है। एसएन कर्भ इज युजुअली डिटरमाइन्ड युजिङ 8 to 12 स्पेसिमेन स्टार्टिङ विथ अ स्ट्रेस अफ 2/3 अफ हिज टेन्जाइल स्ट्रेन्थ है। टेन्जाइल स्ट्रेन्थ भनेको यील्ड स्ट्रेन्थ भन्दा 2/3बाट सुरु गरेर अफ अ मेटेरियल एन्ड द स्ट्रेस इज लोवर टिल द स्पेसिमेन डु नट फेल इन अबाउट 10 to the power 7 साइकल। त्यसपछि 2/3 अफ यील्ड स्ट्रेस दिएर पहिला एक्सपेरिमेन्ट गर्ने अनि त्यसको नम्बर अफ साइकल्स कति हुन्छ त्यो क्यालकुलेट गर्ने। कति बेलासम्म हामी रेड्युस गर्दै जाने, जति बेलासम्म चाहिँ त्यसको साइकल चाहिँ 10 to the power 7 साइकलसम्म हुँदैन, 10 to the power 7 साइकलसम्म फेलियर हुँदैन, त्यो स्ट्रेससम्म हामी लान्छौँ। एज एक्सपेक्टेड देयर इज युजुअली कन्सिडरेबल स्क्याटर इन द डाटा भनेको चाहिँ अब एक्सपेक्ट गर्न सकिन्छ कि त्यो डाटा चाहिँ स्क्याटर्ड हुन्छ, डिफ्रेन्ट ठाउँमा हुन्छ, अनि त्यसपछि चाहिँ हामी प्लोट गर्छौँ, एउटा कर्भ दिन्छौँ त्योमा। ल स्ट्रेस स्ट्रेन कर्भमा चाहिँ हामी जस्तो किन इम्पोर्टेन्ट भयो भन्दाखेरि चाहिँ त्यो मेटेरियलको हामी केही कुरो डिजाइन गर्यो त्यसपछि चाहिँ हाम्रो कति साइकलसम्म कति त्यसको लाइफ हुन्छ भन्ने क्यालकुलेट गर्नलाई यो स्ट्रेस र एसएन कर्भ चाहिँ इम्पोर्टेन्ट हुन्छ। बुझ्यो? एउटा मेटेरियलको लाइफ कतिसम्म हुन्छ भन्ने हामीलाई डिटरमाइन गर्नु पर्यो भने चाहिँ एसएन कर्भबाट हामी डिटरमाइन गर्छौँ। ल एन्सिसमा यसो हेऱ्यो भने चाहिँ एसएन कर्भ हुन्छ है। एसएन कर्भ चाहिँ पहिलादेखि नै मेटेरियलहरूको लागि फिड गरे हुन्छ, सबै मेटेरियलको लागि है। अब जस्तो मैले यहाँ चाहिँ राइट ह्यान्ड साइडमा हेर्दा हुन्छ है, एसएन कर्भ हो यो चाहिँ। कुन मेटेरियलको लागि सबै मेटेरियलको हेर्न मिल्छ। यसले चाहिँ स्ट्रक्चरल स्टिलको लागि हेरिरहेको छौँ। यहाँ चाहिँ लगमा दिएको छ, स्ट्रेस पनि लगमै छ, त्यही भएर यस्तो कर्भ आएको है। अनि भ्यालुजहरू यो पोइन्टको लागि भ्यालुज मात्रै हालेर अनि कर्भ बनाएको हो। भनेको 1 2 3 4 5 कतिवटा मेटेरियललाई फेलियर गरेको छ भन्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 यो 11वटा स्पेसिमेन लिएर यो स्ट्रेस कर्भ बनाएको हो। यो चाहिँ मिन स्ट्रेसको फर्ममा छ। मिन स्ट्रेस पढाएको थियो सिग्मा म्याक्स प्लस सिग्मा मिनिमम बाई 2 भनेर। ल यो यस्तो मेटेरियल प्रोपर्टिजहरू यसरी डिफाइन गरेर हुन्छ। सिमिलरली हामी अल्मुनियमको लागि पनि हेर्न सक्छौँ। अल्मुनियम है, अल्मुनियमको स्ट्रेस स्ट्रेन कर्भ यस्तो हुन्छ है। योमा चाहिँ दुईटैमा लग के स्ट्रेस स्ट्रेन 10 to the power 8 मा छ, यो लगको टर्म्समा छ। अब डेरिभेसन यङ्स मोडुलसहरू हुन्छ, आइसोट्रोपिक इलास्टिसिटी के मेटेरियल हुन्छ जस्तो डेन्सिटी दिया हुन्छ, अनि कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन हुन्छ। यो भ्यालुजहरू हामी युज गर्छौँ। पोइजन्स रेसियो हुन्छ, अनि बल्क मोडुलस, सियर मोडुलस सबैको भ्यालुहरू पहिलेदेखि फिड गरेर हुन्छ। एसएन कर्भ पनि एसएन कर्भ हुन्छ। हामी यसलाई इनपुट गरेर एसएन कर्भलाई आफू अनुसारको सच्याउन पनि सक्छौँ। ल आर रेसियो चाहिँ स्ट्रेस सिग्मा म्याक्स बाई सिग्मा मिनिममको रेसियोजहरू लिएर चाहिँ यो ड्र गरेको छ। पहिला -1 त्यसपछि 0.5 त्यसपछि 0 अनि 0.5 भनेको छ आरको रेसियो। ल त्यसपछि इन्टरपोलेसन स्केल अफसेट अनि यील्ड स्ट्रेन्थ मेटेरियलको कति छ 280 मेगापास्कल, कम्प्रेसिभ स्ट्रेन्थ, टेन्जाइल स्ट्रेन्थ, यस्तै यही भ्यालुजहरू टोटल युज गरेर हामी आफ्नो डिजाइन गर्ने गर्छौँ। यहीबाट हामी लाइफ पनि निकाल्न सक्छौँ। यो मेटेरियलको लाइफ कति होला भन्ने हामी डिटरमाइन गर्न सक्छौँ। लाइफ निकाल्न चाहिँ हामी लाइफ कुनै मेटेरियलको लाइफ निकाल्नु पर्यो भने चाहिँ डिटरमाइन गरौँ त।
ल कुनै मेटेरियलको लाइफ भनेपछि चाहिँ एउटा ल एउटा कुनै बार छ है, बारलाई हामी सनलाइटमा राख्छौँ, सनलाइटमा राख्छौँ, त्यसपछि चाहिँ अब भनेको आउटसाइडमा बाहिर सराउन्डिङमा राखेका हुन्छौँ है। त्यो बेला चाहिँ अब यसको ल एक्ज्याक्टली मलाई भन त यसको लाइफ कति होला भन्ने मैले क्वेसन हो, लाइफ कति हुन्छ है। यो मेटेरियलको चाहिँ अब सिग्मा, सपोज सिग्मा स्ट्रेस रिजल्ट चाहिँ लगभग 100 मेगा पास्कलको आइरहेछ है। सिग्मा भनेको यो सनलाइटले गर्दा सिग्मा पिए भनेको चाहिँ थर्मल, सिग्मा थर्मल स्ट्रेस चाहिँ 100 मेगा पास्कलको आइरहेछ। अनि अब चाहिँ के स्ट्रेस स्ट्रेन कर्भ हामी ड्रो गर्छौँ है। स्ट्रेस स्ट्रेन कर्भ यस्तो छ होइन। अब चाहिँ यो नम्बर अफ साइकल्स छ। अनि सपोज मैले यस्तो बनाइदिएँ ट्रान्जिसनको लागि, ल बुझ्नको लागि। ल अब यहाँ चाहिँ 0 छ होइन। यो प्रत्येक साइकलको डिफ्रेन्स चाहिँ 10 टु द पावर 5, 10 टु द पावर 6, 10 टु द पावर 7 छ होइन। अनि यहाँ चाहिँ 50, 100 र 150 छ होइन। अब मलाई भन यो यसको लाइफ कति होला, यो मेटेरियलको लाइफ कतिसम्म हुन्छ। थर्मल स्ट्रेस भनेको चाहिँ दिउँसोको बेला तातिन्छ अनि रातिको बेला चिसिन्छ भनेको एक साइकल कम्प्लिट भइरहेछ। दिउँसो तातेर र राति चिसिएर भने एउटा साइकल कम्प्लिट भइरहेछ। त्यसले गर्दा चाहिँ सिग्मा हाम्रो त्यो थर्मल चाहिँ 100 मेगा पास्कल आइरहेछ। अब चाहिँ तिमीहरू भन यसको लाइफ कति हुन्छ होला। सबै एमपिएमा छ, कर्भ हेरेर भन त लाइफ कति डेजसम्म यो मेटेरियल टिक्न सक्छ भन्न खोज्या हो। कति लाइफसम्म यसको हुन्छ लाइफ, यो मेटेरियलको लाइफ कति हुन्छ होला। सकिन्छ भन्न? सकिन्छ कि सकिँदैन? यहाँ स्ट्रेस छ, यो भ्यालु हेरौँ न। सिग्मा स्ट्रेस भनेको यो हो, यो 100 लाई तल ठ्याक्कै तल पार्ने। यो पोजिसन लगभगमा 10 टु द पावर 5 को हाफ भनेपछि 5 इन्टु 10 टु द पावर 4 तिर आउँछ। 5 इन्टु 10 टु पावर 4 नम्बर अफ साइकल्स हुन्छ। नम्बर अफ साइकल्स हुन्छ 5 इन्टु 10 पावर भनेको 1 साइकल कम्प्लिट हुनलाई कति टाइम लागिरहेको थियो। 1 डे लागिरहेको थियो भनेको दिउँसो तातिन्छ राति चिसिन्छ, त्यही भएर 1 डेज हुन्छ भने चाहिँ नम्बर अफ साइकल एक दिनमा 1 नम्बर अफ साइकल मात्रै हुन्थ्यो। त्यही भएर चाहिँ यसको लाइफ पनि 5 इन्टु 10 टु पावर 4 डेज हुन्छ। बुझ्यो? बुझियो सर। बुझ्यो कि बुझिएन भने यो तिमीहरूले चाहिँ एक्चुअलमा यो सिग्मा थर्मल चाहिँ आफै क्यालकुलेट गर्नुपर्छ। तर अहिले सर्टकटको लागि चाहिँ मैले सिग्मा थर्मलको भ्यालु दिइसकेँ। अनि सिग्मा थर्मलको भ्यालु भइसकेपछि चाहिँ एसएन कर्भमा हामी हेर्छौँ। ठिक छ? बुझ्यो? ठीक छ सर, ठीक छ सर। ल ल अब चाहिँ माइक्रो स्ट्रक्चर एस्पेक्ट अफ फेटिक फेलियर। फेटिक हुँदाखेरि चाहिँ माइक्रो स्ट्रक्चरमा के हुँदो रहेछ भनेर एउटा मैले स्लाइड हेरेको छु है। वान अफ द मिस्टिरियस रिलेटेड टु द फेटिक इज हाउ फेटिक फेलियर अकर्स इफ द स्ट्रेस भ्यालु इज बिलो द यील्ड स्ट्रेस। भनेको सबैलाई क्वेसन होला नि, यील्ड स्ट्रेस भन्दा लोवर भ्यालु हुँदा पनि फेटिक फेलियर कसरी हुन्छ भनेर चाहिँ यो एउटा मिस्ट्री जस्तो छ। त्यसलाई हामी एक्सप्लेन गर्न खोज्या हो। फेटिक फेलियर अकर्स बिकज अफ माइक्रोस्कोपिक प्लास्टिसिटी भनेको चाहिँ माइक्रोस्कोपिक प्लास्टिसिटीमा भोइडमा आउने स्लिप हुने त्योहरू हो। विच क्यान अकर बिलो द यील्ड स्ट्रेस एन्ड द ड्यामेज एक्युमुलेसन चाहिँ हुन्छ टाइम अनुसार। नम्बर अफ टाइम भनेको चाहिँ नम्बर अफ साइकल्स अफ लोडिङ अनुसारको हाम्रो त्यो ड्यामेज प्लास्टिक फेल्युर चाहिँ नम्बर एक्युमुलेट हुँदै जान्छ। फर्स्ट ल इम्पोर्टेन्ट स्टेप्स अफ फेटिक भन्छ। फर्स्टमा के हुन्छ क्र्याक इनिसिएसन। क्र्याक इनिसिएसन इन नोच स्पेसिमेनको नोचमा हुने गर्छ। दिस स्टेज मे बी एब्सेन्ट। क्र्याक इनिसिएसन चाहिँ कहिलेकाहीँ एब्सेन्ट पनि हुनसक्छ। दिस अकर्स मोस्टली एट द सर्फेस अर समटाइम्स इन द इन्टरनल सर्फेस। क्र्याक इनिसिएसन
may takes place when it within about 10% of the total life of the component. भनेको चाहिँ क्र्याक इनिसिएसन कहिले हुन्छ भन्दाखेरि चाहिँ कसैको लाइफ 10 डेजको छ भने फर्स्ट डे नै त्यो क्र्याक इनिसिएसनको स्टेज आउन सक्छ है। अनि क्र्याक इनिसिएसन भनेको क्र्याक चाहिँ स्टार्ट भएको त्यो बेलादेखि क्र्याक स्टार्ट हुन्छ। क्र्याक युजुअली चाहिँ सर्फेसबाट सुरु हुन्छ, तर पनि कहिलेकाहीँ चाहिँ इन्टरनल इन्टरफेसेसहरूमा पनि हुन सक्छ क्र्याक इनिसिएसन। सेकेन्ड स्टेज चाहिँ क्र्याकको ग्रोथ हो है। यसलाई चाहिँ स्लिप ब्यान्ड या क्र्याक ग्रोथ पनि भन्छ। स्लिप ब्यान्ड भनेको ब्यान्ड त्यसको दुईटा क्रिस्टल लेयरहरू चाहिँ स्लिप भएको भन्ने हो। अनि ग्रोथ अफ द क्र्याक टेक्स प्लेस एलोङ द प्लेन अफ हाई सियर स्ट्रेस। सियर स्ट्रेस बढी भएको प्लेनमा चाहिँ हाम्रो क्र्याकको ग्रोथ हुने हो। भनेको चाहिँ टेन्जाइल, हामी हिजो अस्ति टेन्जाइल स्ट्रेस म्याक्सिमम टेन्जाइल स्ट्रेसको जुन प्लेन थियो त्यसको नर्मलमा भनेको थियो होइन, यही सियर प्लेन हो। ल सियर प्लेनमा हुने गर्छ। दिस क्यान बी भ्युड एज एसेन्सियली एक्सटेन्सन अफ द स्लिप प्रोसेस है। स्लिप प्रोसेस चाहिँ एक्सटेन्ड भएर अब क्र्याक चाहिँ ग्रोथ भइरहेछ, विच लिड्स टु द क्र्याक फर्मेसन। अब स्लिप चाहिँ एक्सटेन्ड भएर चाहिँ अब क्र्याक फर्म भइरहेछ। समटाइम्स समथिङ लाइक डिपनिङ अफ द क्र्याक इज फर्म। अब क्र्याक चाहिँ अझ डिप भएर आउने गर्छ। थर्ड स्टेज चाहिँ क्र्याकको ग्रोथ हो। फर्स्ट स्टेज 1 क्र्याक ग्रोथ र सेकेन्ड स्टेज क्र्याक ग्रोथ। इन दिस स्टेज क्र्याक ग्रोज एलोङ द डाइरेक्सन अफ म्याक्सिमम टेन्जाइल स्ट्रेस। हियर द क्र्याक प्रोपागेसन इज ट्रान्सएङ्गुलर भनेर छ, ट्रान्सग्रानुलर भनेर छ है। भनेको चाहिँ प्रोपागेसन अब अघि चाहिँ हाम्रो एउटा सियर स्ट्रेस प्लेनमा थियो होइन, जुनमा चाहिँ म्याक्सिमम सियर स्ट्रेस थियो। अब चाहिँ त्यो त्यसको डाइरेक्सन चाहिँ सियर स्ट्रेसको टेन्जाइल सियर स्ट्रेसको डाइरेक्सनमा यो ग्रोथ भएर आउँछ। अनि क्र्याकको प्रोपागेसन क्र्याक चाहिँ अझ इलोङ्गेट ठुलो भएर आउँछ। त्यो चाहिँ ट्रान्सग्रानुलर भनेको चाहिँ क्र्याकको चाहिँ ग्रेन्सहरू हुन्छ नि त्यो चाहिँ एट्याच भई अब भनेको क्र्याक एउटा क्र्याक अर्को क्र्याकसँग मिलेर अब ठुलो क्र्याक हुँदै गयो। त्यसपछि चाहिँ लास्ट स्टेज चाहिँ डक्टाइल फेलियर हो। रिडक्सन इन द लोड बेयरिङ लिड टु क्र्याक प्रोपागेसन लिड टु अल्टिमेट फेलियर भनेर भन्छ है। भनेको चाहिँ अब त्यसपछि त्यो क्र्याक चाहिँ अझ इलोङ्गेट भएर टोटल मेटेरियलमै जान्छ। अनि त्यसपछि फेटिक यो डक्टाइल फेलियर हुने गर्छ। भनेको 4वटा इम्पोर्टेन्ट स्टेजेस छ। फर्स्टमा क्र्याक इनिसिएसन, सेकेन्डमा चाहिँ स्टेज 1 क्र्याक ग्रोथ, स्टेज 2 क्र्याक ग्रोथ र त्यसपछि डक्टाइल फेलियर। स्टेज 1 क्र्याक ग्रोथमा चाहिँ हाम्रो हाई सियर स्ट्रेसमा चाहिँ क्र्याक हुन्छ, त्यसपछि क्र्याकको प्रोपागेसन हुन्छ। सेकेन्ड स्टेजमा चाहिँ हाम्रो म्याक्सिमम टेन्जाइल स्ट्रेस भएको डाइरेक्सनमा चाहिँ क्र्याकको प्रोपागेसन हुन्छ, त्यसपछि डक्टाइल फेलियर हुने गर्छ। द क्र्याक विच फर्म्स आफ्टर स्टेज 1 क्यान बी रिमुभ बाई एनिलिङ है। यो पनि इम्पोर्टेन्ट क्राइटेरिया हो। भनेको एनिलिङ हामी गर्दै गऱ्यौँ भने चाहिँ हामी यो क्र्याक चाहिँ रिमुभ गर्न सकिन्छ। भनेको फर्स्ट स्टेजको जुन क्र्याक इनिसिएसन छ नि, स्टेज 1 क्र्याक जुन छ नि त्यो चाहिँ हाम्रो एनिलिङबाट रिमुभ गर्न सकिन्छ। भनेको चाहिँ फर्स्ट र सेकेन्ड स्टेज चाहिँ हामी रिमुभ गर्न सकियो के यदि हामी मेटेरियललाई एनिलिङ गरिरहेछौँ भने चाहिँ। ल त्यसपछि चाहिँ अब इन प्यारलल विथ डिसलोकेसन एक्टिभिटी फेटिक लोडिङ क्यान गिभ राइज टु एन इन्क्रिज्ड कन्सन्ट्रेसन अफ भ्याकेन्सिज एज कम्पेयर टु युनिफर्म लोडिङ। युनिफर्म लोडिङको बेला चाहिँ जति के भन्छ मेटेरियल क्रिस्टलहरूको जुन ग्याप हुन्छ नि त्यसले गर्दा हामी इलोङ्गेट भइसकेका हुन्छ। तर फ्याटिक कन्डिसनमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो डिसलोकेसन एक्टिभिटी चाहिँ प्यारलली भइरहन्छ फ्याटिकसँग चाहिँ। फ्याटिक लोडिङसँग चाहिँ यो डिसलोकेसन चाहिँ प्यारलली भइरहेको हुन्छ। तर युनिफर्म लोडिङमा चाहिँ भ्याकेन्सीहरू फेरि लोडिङ हटाइदिएपछि चाहिँ यो भ्याकेन्सिजहरू फेरि पुरिन्छ। भनेको फेरि भ्याकेन्सीहरू ब्याक टु ओरिजिनल स्टेप आउँछ। दिस भ्याकेन्सी फर्दर प्ले रोल इन प्रोसेस अफ क्लाइम्ब ओभर एजिङ एन्ड अफ द प्रिसिपिटेट्स एन्ड डिपेन्डिङ अन द मेटेरियल एन्ड द कन्टेक्स्ट। कुन कन्टेक्स्टमा हामी लोड एप्लाई गरेका छौँ र मेटेरियल कस्तो छ भनेर यो यस्तो अनुसार चाहिँ हाम्रो फेटिकको फेलियर हुनसक्छ। यसमा चाहिँ अब प्रोसेसेसहरूमा चाहिँ यस्तै हो। क्र्याक इनिसिएसन पहिला हुन्छ, क्र्याक डिपिनिङ हुन्छ, त्यसपछि क्र्याकको ग्रोथ हुन्छ, त्यसपछि फेलियर हुन्छ। यो स्टेजेस हो क्र्याकको लागि। अघिको भनेको अब त्यो भनेको एउटा अर्को एडजेक्टिभ युज गरेर हामी भन्दैछौँ। स्टेज 1 लाई चाहिँ क्र्याक डिपिनिङ भन्छ, स्टेज 2 लाई चाहिँ क्र्याक ग्रोथ भन्छ।
हुन दुईटै स्टेज 1 र स्टेज 2 लाई चाहिँ हामी क्र्याक ग्रोथ नै स्टेज 1 टेक्निकली भन्ने गर्छौँ, तर स्टेज 1 मा हुने चाहिँ क्र्याकको डिपनिङ हो, सेकेन्ड स्टेजमा चाहिँ हाम्रो हुने क्र्याकको ग्रोथ हो। ल माइक्रोस्ट्रक्चरल एस्पेक्टमा चाहिँ फ्याटिक फेल्युर कसरी हुन्छ भनेर चाहिँ हामी एक्सप्लेन गऱ्यौँ। अनि स्टेजेस अफ फेल्युर के हुन्छ हामी एक्सप्लेन गऱ्यौँ। फर्स्टमा क्र्याकको इनिसिएसन हुन्छ, युजुअली सर्फेसमा हुन्छ, त्यो लगभग 10% अफ द फ्याटिक लाइफमै सुरु भइसकेको हुन्छ। सेकेन्ड स्टेजमा चाहिँ क्र्याकको डिपनिङ हुन्छ, क्र्याकको डिपनिङ चाहिँ सियर स्ट्रेस प्लेनमा हुने गर्छ। अनि त्यो चाहिँ 1 र 2 स्टेज चाहिँ हामी एनिलिङबाट रिमुभ गर्न सक्छौँ है। एनिलिङको प्रोसेस गरी त्यो मेटेरियल यहाँ फर्स्ट स्टेज अफ क्र्याक ग्रोथ भनेको क्र्याक डिपनिङसम्म पुगिसकेको छ भने एनिलिङ गरिदियो भने चाहिँ ब्याक टु इनिसियल भनेको जस्तो सुरुमा जस्तो मेटेरियल थियो त्यस्तो भइदिन्छ है। तर हामी गरेनौँ एनिलिङ भने चाहिँ त्यो फर्दर प्रोपागेट भएर क्र्याकको ग्रोथ हुन्छ, सेकेन्ड स्टेज अफ क्र्याक ग्रोथ आउँछ, त्यसपछि अल्टिमेटली फेल्युर हुन्छ। बुझ्यो? यस सर। ल अब त्यसपछि चाहिँ स्ट्रेस कन्सन्ट्रेसन। अब फ्याटिक हामी पढ्यो, एसएन कर्भ पनि पढ्यो, एसएन कर्भको इम्पोर्टेन्स पनि पढ्यो। एसएन कर्भले हामीलाई लाइफ दिन्छ, नम्बर अफ साइकल कतिसम्म हामी युज गर्न सक्छौँ त्यही अनुसार हाम्रो नम्बर अफ लाइफ दिन्छ है। अब त्यसपछि चाहिँ फ्याटिक सक्यो। अब फ्याटिक हुन धेरै अझ छ है, स्ट्रेस तर यी कनेक्टेड रहेछ स्ट्रेस कन्सन्ट्रेसन र। ल स्ट्रेस कन्सन्ट्रेसनको डिफिनेसन चाहिँ स्ट्रेस कन्सन्ट्रेसन या स्ट्रेस राइजर या यसको अफनली भनेको युज टर्म चाहिँ स्ट्रेस राइजर पनि हो है, दुईपल्ट लेखेको छ। इज अ लोकेसन इन एन अब्जेक्ट है। स्ट्रेस कन्सन्ट्रेसन के हो भन्दाखेरि चाहिँ अब्जेक्टमा लोकेसन हो जहाँ चाहिँ स्ट्रेस एकदम कन्सन्ट्रेटेड भएर हुन्छ भनेको चाहिँ स्ट्रेस कन्सन्ट्रेटेड भएको लोकेसनलाई चाहिँ हामी स्ट्रेस कन्सन्ट्रेसन भन्छौँ है। एन object is strongest where the force is evenly distributed over the area. So the reduction in the area, example caused by crack, result in the localized stress in the stress भनेको छ। सपोज यो हामी अहिले एक्सपेरिमेन्ट एनसिस को रिजल्ट हेर्दैछौँ होइन, एनसिस को रिजल्ट हेरेर चाहिँ हामी यो हेर्दाखेरि सपोज राइट ह्यान्ड साइडमा एउटा डम्बेल जस्तो छ है, डम्बेल जस्तो भन्दा पनि एउटा ड्रम जस्तो एउटा ह्यान्डल छ, एउटा ठुलो हिन्ज छ होइन। त्यसमा हेर्दाखेरि चाहिँ हाम्रो कहाँ सबभन्दा बढी स्ट्रेस भनेको रेड जहाँ रिजन छ, रेड रिजन भनेको चाहिँ जहाँ चाहिँ एरियाको चेन्ज भइरहेछ भनेको पहिला सानो डायमिटरको थियो त्यसपछि चाहिँ ठुलो डायमिटर भएछ, त्यो पोजिसन चाहिँ एकदम स्ट्रेस्ड रिजन हो। त्यो स्ट्रेस रिजनलाई चाहिँ हामी स्ट्रेस कन्सन्ट्रेटेड रिजन भन्छौँ या स्ट्रेस कन्सन्ट्रेसन भन्छौँ त्यो पोजिसनमा चाहिँ है। अब कसरी स्ट्रेस चाहिँ हुने गर्छ भन्दाखेरि चाहिँ अफन चाहिँ बारहरू, होल्सहरू या ग्रुप्स, नोचेस या किवेज, सोल्डर्स या थ्रेड्सहरूमा चाहिँ एब्रप्टली एरिया सर्फेस एरिया चेन्ज भएको हुन्छ। त्यो कारणले चाहिँ हाम्रो स्ट्रेस कन्सन्ट्रेसन त्यो रिजनमा आउने गर्छ। जस्तो कुनै बारमा होल गरिदियौँ भनेको होल रिजनमा चाहिँ स्ट्रेस कन्सन्ट्रेटेड हुन्छ। सिमिलरली चाहिँ ग्रुप गरिदियो, कतै कुनै रिजनमा चाहिँ हामी ग्रुप गरिदियौँ भनेपछि चाहिँ त्यो रिजन चाहिँ स्ट्रेस कन्सन्ट्रेटेड हुन्छ। नोचेस गरेर नोच बनायो भने पनि स्ट्रेस कन्सन्ट्रेटेड हुन्छ है। अदर एब्रप्ट चेन्ज इन ज्योमेट्री that creates disruption in otherwise of the uniform stress pattern. This continuity is called stress riser भनेको चाहिँ। अब हामी फेरि ब्याक टु डायग्राममा, ब्याक टु व्हाइट बोर्डमा। ल व्हाइट बोर्ड हेऱ्यो है। ल फर्स्टमा चाहिँ हाम्रो एउटा मेटेरियल छ होइन, एउटा मेटेरियललाई हामी फोर्स लायौँ, यसमा स्ट्रेस प्रोड्युस हुन्छ है। स्ट्रेसको यदि हामी डायग्राम त्यो डाइरेक्सन हेर्छौँ भने चाहिँ डाइरेक्सन त हुन सक्दैन, एरो हुन सक्दैन, तर यस्तो चाहिँ युनिफर्मली स्ट्रेस डिस्ट्रिब्युटेड हुन्छ है। युनिफर्मली यो चाहिँ लाइनहरू हेर्छौँ भने चाहिँ युनिफर्मली लाइन एक नासले स्ट्रेस्ड हुन्छ। तर अब चाहिँ मैले यही मेटेरियलमा चाहिँ एउटा होल गरिदिएँ, यही मेटेरियलमा चाहिँ होल गरिदिएँ है, सिमिलर फोर्स लायौँ। अब चाहिँ स्ट्रेसको जुन हामी स्ट्रेसको इमेजनरी लाइन हो यो चाहिँ, स्ट्रेसको लाइन हेऱ्यौँ भने चाहिँ माथि बाहिरतिर ठिक छ, तर सपोज चाहिँ यो रिजनमा चाहिँ आयो भने चाहिँ माथि अलिक हुन्छ है, त्यसपछि यो रिजनमा चाहिँ आयो भने अझ माथि भइदिन्छ है स्ट्रेसको लाइन चाहिँ है एकदम। अनि त्यसपछि चाहिँ यहाँ गयो, यहाँ चाहिँ एकदम माथि यस्तो भएर जान्छ। यो माथि बिचमा पनि एउटा ड्र गरिदिउँ। ल माथिबाट भएर आउँछ भनेको यो हेरेर बुझ्न सकिन्छ केही कुरो, के बुझ्न सकिन्छ, के भन्न खोजे हो मैले?
भने चाहिँ पहिला चाहिँ हामी यदि स्ट्रेसको डायग्रामहरू पर युनिट लेन्थमा हेऱ्यौँ भने चाहिँ नम्बर अफ स्ट्रेसेस चाहिँ यो रिजनमा गएर एकदम कन्सन्ट्रेटेड भइदिन्छ, नम्बर अफ लाइन्स चाहिँ एकदम धेरै भइदिन्छ यो रिजनमा। भनेको यो क्रस सेक्सनमा हेर्न गयो भने चाहिँ हामी पहिलाको डिफ्रेन्स यही क्रस सेक्सनमा पहिलाको डिफ्रेन्समा चाहिँ सपोज 1 mm को इमेजनरी लाइन हो, 1 mm को लाइनमा चाहिँ हामी स्ट्रेसको हेर्दै थियौँ भने त्यही 1 mm को यो 1 mm को डिफ्रेन्समा हेऱ्यौँ भने चाहिँ नम्बर अफ लाइन्स चाहिँ बढेर आउँछ। इमेजनरी लाइन हो, जस्ट फर रिप्रेजेन्टेसन, स्ट्रेसको रिप्रेजेन्टेसनको लागि हो। यो होलको कारणले चाहिँ यो रिजनमा चाहिँ यो स्ट्रेसको लाइन चाहिँ कन्सन्ट्रेटेड भएर आउँछ। हाम्रो एम चाहिँ एक्चुअलमा एम हुन्छ हाम्रो चाहिँ स्ट्रेट लाइन होस्, ताकि हाम्रो मेटेरियलको लाइफ बढी हुन्छ, स्ट्रेस कन्सन्ट्रेटेड भएर हुन्न, त्यो रिजनमा स्ट्रेस कन्सन्ट्रेटेड हुन्न अनि चाँडै फेलियर पनि हुन्न। तर हाम्रो कुनै युजुअली चाहिँ हाम्रो यस्तो युनिफर्म बनाउने सकिन्न, कतै कतै होल चाहिन्छ भने, कतै ग्रुप चाहिन्छ भने, कतै क्युवेज चाहिन्छ भने, सोल्डर चाहिन्छ, थ्रेड पनि चाहिन्छ भने, त्यही भएर चाहिँ क्रस सेक्सनल एरिया चेन्ज हुन्छ, त्यही भएर चाहिँ त्यो रिजनहरूमा चाहिँ स्ट्रेस कन्सन्ट्रेटेड हुन्छ भन्ने हो। बुझ्यो? स्ट्रेस कन्सन्ट्रेसन बुझ्यो? हजुर ल, स्ट्रेस कन्सन्ट्रेसन भनेको चाहिँ जुन ठाउँमा चाहिँ एरियाको एब्रप्ट चेन्ज भइरहेछ, एरियाहरू जस्तो पहिला चाहिँ हाम्रो सपोज एउटा कुनै मेटेरियल थियो होइन, यस्तो मेटेरियल थियो, अब चाहिँ यसमा हामी एक्सटेन्सन एउटा अझ एड गऱ्यौँ भने चाहिँ अब योमा फोर्स लायौँ भने चाहिँ यो रिजनमा चाहिँ एरिया चेन्ज भइरहेछ। यो पहिला चाहिँ यो यति एरिया थियो भने चाहिँ अब चाहिँ सानो एरिया भयो। यस्तो एब्रप्ट चेन्ज, ज्योमेट्रीमा चाहिँ एब्रप्ट एरिया चेन्ज भइरहेछ भने चाहिँ त्यो ठाउँमा चाहिँ स्ट्रेस कन्सन्ट्रेटेड भएर बस्छ भने स्ट्रेस चाहिँ धेरै बढी भएर बस्दिन्छ है, त्यसलाई चाहिँ स्ट्रेस कन्सन्ट्रेसन भन्छौँ। स्ट्रेस कन्सन्ट्रेसन भनेको एब्रप्ट चेन्ज अफ एरिया ज्योमेट्रीले गर्दाखेरि चाहिँ हाम्रो स्ट्रेस चाहिँ त्यो एरियामा कन्सन्ट्रेटेड भएर भने चाहिँ अघि चाहिँ हामी युनिफर्म लाइनहरू ड्रो गरेर हेरिरहेको थियौँ नि, त्यो अब यो रिजनमा चाहिँ हेऱ्यो भने स्ट्रेसको लाइन यस्तो हुन्छ है। अब यो सरी अब माथितिरबाट यस्तो गएर है, यो रिजनमा हेऱ्यो भने चाहिँ स्ट्रेस लाइन चाहिँ एकदम कन्सन्ट्रेटेड भने पहिला चाहिँ यो रिजनमा हेऱ्यो भने चाहिँ अलिक स्पार्सली छ होइन, बडी डिस्टेन्समा छ, तर यो रिजनमा चाहिँ त्यही स्ट्रेसको लाइन चाहिँ हाम्रो एकदम कन्सन्ट्रेटेड भएर बस्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ स्ट्रेस कन्सन्ट्रेसन भन्छ भने चाहिँ त्यो रिजनमा चाहिँ स्ट्रेस एकदम कन्सन्ट्रेटेड भएर बसेको छ भनेको, कन्सन्ट्रेसन हाई भन्नु भनेको धेरै स्ट्रेस हुनु हो। अघिको हामी डायग्राम हेऱ्यौँ, एब्रप्ट चेन्ज, यहाँ एब्रप्ट चेन्ज भइरहेछ, तर यो रिजनमा चाहिँ हाम्रो कुन अहिले प्रेजेन्टेसन हो ल, यो जस्तो यो हाम्रो रिजनमा चाहिँ हामी चेन्ज गऱ्यौँ भने चाहिँ यो डायग्राम यो हाम्रो एब्रप्ट चेन्ज यो हाम्रो एरिया अफ क्रस सेक्सन चेन्ज भइरहेछ, त्यही भएर चाहिँ यो रिजनमा चाहिँ हाई स्ट्रेस्ड हुन्छ। सिमिलरली चाहिँ यो हामी अघि मैले डायग्राम बनाएँ तर प्रेजेन्टै गरिनँ। ल, यस्तो अघि चाहिँ यो जस्तो हामी एउटा बार बनायौँ, एउटा बारसँग अर्को बारलाई कनेक्ट गरेर राख्यौँ होइन, अब त्यसपछि फोर्स लगायौँ भने चाहिँ स्ट्रेसको जुन हाम्रो स्ट्रेस लाइन हामी डायग्राम ड्रो गर्छौँ भने चाहिँ पहिला यस्तो हुन्छ, यो रिजनमा आएर यस्तो गएर जान्छ, सिमिलरली चाहिँ अब यस्तो आउँछ अनि यस्तो भएर आउँछ है, त्यसपछि चाहिँ अब एउटा स्ट्रेट लाइन जान्छ, त्यसपछि चाहिँ अब फेरि स्ट्रेस्ड हुन्छ भनेको पहिला चाहिँ 1 2 3 4 5 5वटा स्ट्रेस लाइनको लागि एरिया अफ क्रस सेक्सन बढी थियो। अब चाहिँ यो रिजनमा आएर चाहिँ एरिया अफ क्रस सेक्सन त्यही भनेको नम्बर अफ लाइन्स चाहिँ घटेर आयो, बढेर आयो, सो नम्बर अफ लाइन्स त्यसकै लागि चाहिँ एरिया अफ क्रस सेक्सन चाहिँ घटेर आयो। त्यही भएर चाहिँ यो रिजनमा चाहिँ स्ट्रेस कन्सन्ट्रेटेड भयो भनेर बुझियो है। एरिया कन्सन्ट्रेटेड स्ट्रेस छ भने चाहिँ त्यो एरियालाई चाहिँ कन्सन्ट्रेटेड स्ट्रेस जोन भन्छौँ है, जुनमा चाहिँ म्याक्सिमम स्ट्रेस आउँछ भन्ने हो। ल, त्यसपछि चाहिँ हामी ब्याक टु प्रेजेन्टेसन हो। है, अब चाहिँ प्रेजेन्टेसन हेरौँ, अझ क्लियर हुँदै जान्छ, अहिले पढ्दै गयो अझै क्लियर हुँदै जान्छ स्ट्रेस कन्सन्ट्रेसनमा चाहिँ।
ल अब चाहिँ हेरौँ है स्ट्रेस नियर द पोइन्ट अफ एप्लिकेसन अफ कन्सन्ट्रेटेड लोड क्यान एचिभ अ भ्यालु मच हायर देन द्याट अफ एभरेज स्ट्रेस अफ द मेम्बर है भनेको। अब यो सेन्टेन्सलाई अझ हामी क्लियर गर्नलाई फेरि अब यो डायग्राममा हेरौँ है। ल अब चाहिँ यो एउटा सिलिन्ड्रिकल बार हो, त्यसमा चाहिँ अर्को एउटा सिलिन्ड्रिकल बार छ है, त्यसमा चाहिँ एफ फोर्स लाग्यो। अब भन कुन रिजनमा कति स्ट्रेस हुन्छ भनेर चाहिँ है, एउटा ए सेक्सन छ, ए ड्यास छ, अनि अर्को चाहिँ बी ड्यास छ है। अब यो रिजनमै हुन्छ भने यो एजेसमा हुन्छ भनेर बुझ्नु पर्यो है स्ट्रेस कन्सन्ट्रेसन चाहिँ, किनकि यहाँ पहिला त युनिफर्म नै हुन्छ, यहाँ चेन्ज हुन्छ, त्यही भएर स्ट्रेस कन्सन्ट्रेटेड यहाँ हुन्छ भनेर बुझ्नु पर्यो। सी र सी ड्यासमा हेरौँ है। ल अब चाहिँ मिन एभरेज स्ट्रेस भनेको चाहिँ ठुलो स्ट्रेस यो जुन ए सेक्सन छ त्यसमा सिग्मा ए कति हुन्छ, सिग्मा भनेको अलिक बढी हुन्छ होइन, त्यही फोर्स जुन फोर्स छ त्यसको एरिया अफ क्रस सेक्सन यो सेक्सनमा एरिया अफ क्रस सेक्सन बढी छ, त्यही भएर चाहिँ फोर्स बाई एरिया अफ क्रस सेक्सन बढी भएको भनेको बी भन्ने लेख्ने होइन। त्यसले गर्दा यो एउटा स्ट्रेस भ्यालु आयो है। तर अर्को बीबी सेक्सनमा हेरौँ, त्योमा चाहिँ बीबी सेक्सनको लागि चाहिँ स्मलर सेक्सन अफ फोर्स बाई स्मल एरिया अफ स्मल भयो होइन। तर सीसी सेक्सन चाहिँ भनेको सिग्मा सीसी भनेको चाहिँ जुन हाम्रो स्ट्रेस कन्सन्ट्रेटेड भनेर चाहिँ त्यसमा फोर्स त सेम हुन्छ, तर एरिया चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ मेन कुरो अब यहाँ बुझ्नु के पर्यो भन्दाखेरि चाहिँ यो रिजनमा चाहिँ यो रिजनमा चाहिँ स्ट्रेसको भ्यालु चाहिँ यही सेक्सनमा यो सेक्सनमा चाहिँ स्ट्रेसको भ्यालु एब्रप्टली चेन्ज भइरहेछ। यो सेक्सनसम्म चाहिँ सिग्मा एफ बाई ए मिनिमम थियो यो सेक्सनमा। अब यहाँसम्म आएर यो सिमिलर स्मल सेक्सन हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एफ बाई ए स्मल थियो, यहाँ चाहिँ अब एफ बाई ए बिगर छ भनेको यहाँ चाहिँ एक्ज्याक्टली चेन्ज भइरहेछ। त्यही भएर चाहिँ यो रिजन चाहिँ स्ट्रेस कन्सन्ट्रेटेड भएर बस्दिन्छ, जहाँ चाहिँ एरिया अफ क्रस सेक्सन चेन्ज भयो। पहिला चाहिँ अर्कै सिग्मा बाई ए स्मल थियो, यहाँ चाहिँ सिग्मा बाई ए बिग थियो, एफ बाई ए बिग है, एफ बाई ए बिग छ होइन। तर अब चाहिँ यो सेक्सनमा चाहिँ एब्रप्टली चेन्ज, पहिला चाहिँ सिग्मा एफ बाई ए स्मल छ, अब त्यस अर्को सेक्सनमा चाहिँ एफ बाई ए बिग छ भने चाहिँ यो सेक्सनमा चाहिँ एब्रप्टली चेन्ज भइरहेछ त्यो, त्यही भएर चाहिँ यो रिजन चाहिँ स्ट्रेस कन्सन्ट्रेटेड रिजन भयो भन्ने बुझ्नु पर्यो है। ल अब त्यसपछि चाहिँ स्ट्रेस कन्सन्ट्रेसन कसरी निकाल्ने भन्ने छ, त्यो पनि सकिन्छ, सजिलो रहेछ त्यो चाहिँ। तर स्ट्रेस कन्सन्ट्रेसन कहाँ हुन्छ भन्ने कुरो बुझ्नु पर्यो, जहाँ जोमेट्रिक चेन्ज भइरहेछ त्यो ठाउँमा स्ट्रेस कन्सन्ट्रेटेड हुन्छ है। अनि स्ट्रेस कन्सन्ट्रेसन चाहिँ युजुअली चाहिँ हाम्रो एभरेज स्ट्रेसको भन्दा बढी भ्यालु हुन्छ है, त्यो पनि बुझ्नु पर्यो। द रिजन अफ द बार वेयर हायर स्ट्रेस डेभलप्स एज अ रिजल्ट अफ डिसकन्टिन्युटिज इज कल्ड स्ट्रेस कन्सन्ट्रेसन भनेको यो डेफिनेसन अघिकै कुरोलाई फेरि अर्को ल्याङ्ग्वेजमा लेख्या हो है। द रिजन अफ बारको कस्तो रिजन, बारको रिजन वेयर चाहिँ स्ट्रेस डेभलप हुन्छ एज अ रिजल्ट अफ डिसकन्टिन्युटिजको कारणले चाहिँ स्ट्रेस डेभलप हुनेलाई चाहिँ स्ट्रेस कन्सन्ट्रेसन भन्ने है। अब चाहिँ द म्याक्सिमम स्ट्रेस सिग्मा स्ट्रेस अकर्स एट द एजेस अफ द होल and may be larger than the nominal stress P by dt at the same section। यो चाहिँ हाम्रो यो चाहिँ एउटा रेक्टेंगुलर बार हो है, यो चाहिँ हाम्रो एउटा रेक्टेंगुलर बार हो, क्रस सेक्सन भने क्युब एउटा यो रेक्टेंगुलर बार छ, त्यसमा चाहिँ हामी फोर्स एफ लगाइरहेछौँ भने चाहिँ यो हाम्रो होल छ एउटा होइन। अब क्रिटिकल सेक्सन पढाए जस्तै हो स्ट्रेस कन्सन्ट्रेटेड भनेको, अघि अस्ति लास्ट टाइम चाहिँ हामी क्रिटिकल सेक्सन भनेर पढ्यौँ किनकि त्यो रिजन चाहिँ क्रिटिकल सेक्सन भयो। यहाँ चाहिँ स्ट्रेस कन्सन्ट्रेटेड हुन्छ, त्यही भएर चाहिँ यो सेक्सन चाहिँ हामी स्ट्रेस कन्सन्ट्रेटेड सेक्सन भन्छौँ। त हुन पोइन्ट अफ भ्यू डिफ्रेन्ट मात्रै हो, कुरो चाहिँ एउटै हो है। ल त्यसमा अब हेरौँ है, सिग्मा म्याक्स भनेको चाहिँ यो कुन होल रिजनमा म्याक्सिमम हुन्छ होइन। यो रिजनमा चाहिँ अब हेरौँ नोमिनल स्ट्रेस चाहिँ कति हुने हो भनेको पी बाई भनेको यो पी लाको हुन्छ, अनि डी भनेको यसको यो ब्रेथ हो, अनि यसको चाहिँ अब थिकनेस चाहिँ टी होला भने पी बाई डिटी भनेर एउटा नोमिनल स्ट्रेस हुन्छ। तर होल हामीले गरेका छौँ, त्यही भएर चाहिँ होलले गर्दा चाहिँ सिग्मा अझ म्याक्स के हुन्छ होला, यो रिजनमा स्ट्रेस कति हुन्छ होला
यो सेक्सनमा लास्ट टाइम हामीले सिकाएको थियौँ, मैले सिकाएको थिएँ। यो सेक्सनमा स्ट्रेस कति हुन्छ? कति हुन्छ? यो होलको डायमिटर स्मल आर छ। ई भाइ क्यापिटल डी माइनस त्यो सर्कलको डायमिटर। भेरी गुड, त्यही हो। त्यही भएर चाहिँ यो भ्यालु बढेर आउँछ कि कम भएर आउँछ पहिला भन्दा? बढेर आउँछ सर। बढेर आउँछ। भेरी गुड। ल त्यसको हामी अब यो सेक्सनको कट सेक्सन हेऱ्यो भने चाहिँ पहिला नोमिनल स्ट्रेस थियो, अब त्यो एकैपल्ट एब्रप्टली यो होल नजिक चाहिँ म्याक्सिमम सिग्मा स्ट्रेस भएर आउँछ, सिग्मा म्याक्स भएर आउँछ है। यसको स्ट्रेसको हामी यो कट सेक्सनमा हेऱ्यो स्ट्रेसको कुन पोइन्टमा कस्तो छ भनेपछि चाहिँ यसको पहिला नोमिनल हुन्छ, त्यसपछि चाहिँ बढ्दै बढ्दै गएर यो ठाउँमा चाहिँ म्याक्सिमम भ्यालु आएर स्ट्रेस भएर आएर बस्छ। त्यही भएर चाहिँ यो रिजनलाई चाहिँ हामी के भन्छ भन्दाखेरि यो सेक्सनलाई हामी भन्छौँ स्ट्रेस कन्सन्ट्रेटेड रिजन भनेर है। सिमिलरली अब एउटा फ्ल्यान्ज छ, एउटा फ्ल्यान्जमा चाहिँ यहाँ डायमिटर चेन्ज भएको छ हैन। यो भनेको सिलिन्ड्रिकल हो, सिलिन्ड्रिकल फ्ल्यान्ज हो। पहिला यसमा चाहिँ डायमिटर चेन्ज भएछ। यो आर भनेको त्यसको के हो? च्याम्फर हो कि फिलेट हो? रेडियल छ भने चाहिँ के हुन्छ? लास्ट हामी सोलिड वर्क्समा पढाएको छ। च्याम्फर। च्याम्फर हो कि फिलेट हो? फिलेट। हजुर फिलेट ल च्याम्फर। हजुर आर्क भयो भने फिलेट, च्याम्फर भनेको स्ट्रेट लाइन, यस्तोलाई भन्छ। फिलेट भने सर फिलेट हैन यो। हजुर भगवान फिलेट हो। ल यो सेक्सन छ हैन, यो सेक्सनलाई चाहिँ हामी च्याम्फर गर्नु भनेको चाहिँ हाम्रो सरी राम्रो सेक्सन बनाउँ न। ल एउटा यो सेक्सन छ है, यो रेक्ट्याङ्गुलर सेक्सन छ। यसमा चाहिँ हामी यसरी यो एजेस रिमुभ गर्नलाई हामी यसरी रिमुभ गर्यो भने चाहिँ यो के हुन्छ? स्ट्रेट लाइनमा रिमुभ गर्यो भने चाहिँ यसलाई के भन्ने? यसलाई च्याम्फर भन्ने हैन। अब चाहिँ यसमै हामी आर्क बनाएर रिमुभ गर्यो भने चाहिँ फिलेट। त्यही हो, अब डिफरेन्स बुझ्नु पर्यो नि। ल आर्क बनाएर रिमुभ गर्यो भने चाहिँ यस्तो आर्क बनाएर रिमुभ गर्यो भने चाहिँ यो चाहिँ फिलेट हुन्छ। ल ब्याक टु प्रेजेन्टेसन। ल फिलेट हामी राख्यौँ, त्यो सेक्सनमा हामी स्ट्रेस कन्सन्ट्रेसन कसरी भइरहेछ भन्ने हेर्नु पर्यो। हुन च्याम्फर र फिलेटिङ दुवै चाहिँ स्ट्रेस कन्सन्ट्रेसन एभोइड गर्ने, रेड्युस गर्ने एउटा त्यो हो है। च्याम्फर र फिलेट स्ट्रेस कन्सन्ट्रेसन यो एक्चुअलमा नोच भइदिएको भए यो ठाउँमा चाहिँ एब्रप्टली चेन्ज भएर नोच भइदिएको भए चाहिँ अझ धेरै स्ट्रेस आउँथ्यो। त्यही भएर चाहिँ स्ट्रेसलाई इभेन्टली पास आउट हुनलाई चाहिँ हामी यो च्याम्फर र फिलेट दिने गर्छौँ है। तर अझ इफेक्टिभ भनेको चाहिँ हाम्रो फिलेटले गर्दा अझ इफेक्टिभ स्ट्रेस डिस्ट्रिब्युसन हुन सक्छ है। ल अब यसमा यो कट सेक्सनमा चाहिँ हामी स्ट्रेस हेऱ्यौँ भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो एजेस रिजनमा चाहिँ स्ट्रेस म्याक्सिमम हुन्छ, मिनिमम चाहिँ यो रिजनमा आएर बस्छ। भनेको चाहिँ यो रिजनमा चाहिँ बाहिरको जहाँ च्याम्फर गरे हुन्छ, जहाँ हाम्रो फिलेट गरे हुन्छ त्यो रिजनमा म्याक्सिमम स्ट्रेस आउँछ है। अब फिलेटले गर्दा कसरी रेड्युस भएको अब कसैले भन्न सक्छ? फिलेटले गर्दा स्ट्रेस कसरी रेड्युस हुन्छ? स्ट्रेस लाइन जुन हामी अघिदेखि स्ट्रेस लाइन मेटेरियलको स्ट्रेस लाइन ड्र गरेर हेरिरहेको छौँ नि, त्यो अझ युनिफर्म भइदिन्छ। ल पहिला चाहिँ हामी बिना नोचवाला हेरौँ है, जसको यस्तो छ, बिना फिलेटको हेरौँ। ल स्ट्रेस लाइन ड्र गर्दाखेरि कस्तो हुन्छ? यसको स्ट्रेस लाइन ड्र गर्यो भने चाहिँ मिडिलमा चाहिँ एउटा स्ट्रेट लाइन ड्र गरिदिउँ। ल यो रिजनमा हेरेर चाहिँ सबै एउटा बन्डल भएर बसिदिरहेछ हैन, स्ट्रेसको लाइन्स हैन। अब चाहिँ हामी फिलेट गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ
फिलेट गऱ्यौँ भने चाहिँ अघि चाहिँ एब्रप्ट चेन्ज यहाँबाट आइरहेको थियो यसरी गएर डाइरेक्टै चेन्ज भइरहेको थियो नि अब चाहिँ अझ स्मुथ भएर अलि स्मुथ भएर आउँछ अब चाहिँ स्मुथ भएर जान्छ यसको भनेको यो रेडियससँग यो जुन फिलेटको रेडियस छ नि त्यसकोसँग प्यारलल भएर आउँछ भने चाहिँ स्मुथ अझ स्मुथ भयो कि अघि चाहिँ एब्रप्टली चेन्ज भइरहेको थियो अहिले आयो यस्तरी गइरहेको थियो होइन भनेको अझ यहाँ आयो अनि एब्रप्टली चेन्ज भइरहेको थियो अब चाहिँ स्मुथ भएर जान्छ त्यही भएर चाहिँ फिलेट र च्याम्फरले गर्दाखेरि स्ट्रेस कन्सन्ट्रेसन रेड्युस हुन्छ यो रिजनमा चाहिँ भनेको लगभगमा अलिक एरिया बढाइदिएको हो नि त पहिला चाहिँ एब्रप्टली चेन्ज भएर थियो अब चाहिँ यसले गर्दाखेरि फिलेटले गर्दा एरिया बढी भयो नि एरिया अफ क्रस सेक्सन त्यही भएर चाहिँ स्मुथ ट्रान्जिसन हुन्छ त्यही भएर चाहिँ स्ट्रेस कन्सन्ट्रेसन रेड्युस गरेर हुन्छ बुझ्यो होइन बुझ्यो सर बुझ्यो ल अब चाहिँ स्ट्रेस कन्सन्ट्रेसनको क्याल्कुलेसन कस्तो हुन्छ भनेर पढ्नु पर्यो ल फोर डिजाइन अब पिपिटी मैले प्रेजेन्ट गरेँ ल फोर डिजाइन कन्सिडरेसन द रिजल्ट अप्टेन डिपेन्डिङ अन द केस अफ सर्कुलर हो सेकेन्ड केसेसको लागि वी कन्सिडर R/D अनि फिलेट रेसियो भने स्मल आर भनेको फिलेट रेसियो हेर्छौँ अनि D/D हेर्छौँ ल यो चाहिँ हामी ग्राफबाट हेर्छौँ यो चाहिँ टोटलमा है ल K इक्वल्स टु स्ट्रेस कन्सन्ट्रेसन भनेको चाहिँ K इक्वल्स टु म्याक्सिमम सिग्मा बाई सिग्मा एभरेज हो है K इज द स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर फर गिभन डिस्कन्टिन्युटिज अर स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टरलाई चाहिँ हामी अब भ्यालुमा डिफाइन गर्नु पर्यो भने चाहिँ सिग्मा म्याक्स बाई सिग्मा एभरेज हुन्छ सिग्मा म्याक्स भनेको सिग्मा जुन स्ट्रेस कन्सन्ट्रेटेड रिजन छ त्यसमा चाहिँ सिग्माको भ्यालु कति छ बाई सिग्मा एभरेज हुन्छ त्यसलाई चाहिँ हामी स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर भन्छ है अनि एनालाइसिस अफ स्ट्रेस कन्सन्ट्रेसन कसरी गर्ने भनेर चाहिँ क्याल्कुलेट गर्नु पर्यो टु क्याल्कुलेट द म्याक्सिमम भ्यालु फर्स्ट वी डु द फलोइङ है पहिला चाहिँ एभरेज क्याल्कुलेट द एभरेज स्ट्रेस इन अ क्रिटिकल सेक्सन है क्रिटिकल सेक्सनमा एभरेज स्ट्रेस कति हुन्छ भनेर क्याल्कुलेट गर्ने अनि त्यसपछि चाहिँ हामीले त्यसलाई के ले मल्टिप्लाई गर्ने भनिरहेछ एप्रोप्रिएट के को फ्याक्टरले मल्टिप्लाई गर्ने भनिरहेछ पहिला चाहिँ के कसरी निकाल्ने त्यो सिकौँ है सबैसँग डाटा बुक होला है डाटा बुक छ ल साफ्टको लागि हामी हेरिरहेको छौँ है तिमीहरूलाई पढ्नु पर्ने कुरो हो यसबाट निकाल्नु पर्ने है साफ्ट चाहिँ कसरी यो हेर है यो साफ्ट हो एउटा साफ्टमा चाहिँ अर्को साफ्ट भनेको क्यापिटल डी भएको साफ्ट छ है अनि अर्को स्मल डी भएको साफ्ट छ भनेको स्मल डायमिटर भएको साफ्ट छ दुईटैलाई जोड्या छ त्यसलाई चाहिँ फिलेट आर रेडियसको फिलेटले जोड्या छ बुझिरहेछ त्यसलाई चाहिँ एक्सटर्नली चाहिँ टर्क टी ले एप्लाई गरेको छ दुईटै सेक्सनमा क्यापिटल टी रे यो सेक्सनमा स्ट्रेस एक्ट गरेको छ सरी टर्क एक्ट गराएको छ हैन अब चाहिँ हामीलाई के निकाल्नु पर्यो हामीलाई फिलेट पहिलेदेखि आर थाहा छ पहिला डी थाहा छ स्मल डी थाहा छ क्यापिटल डी थाहा छ है त्यसले गर्दाखेरि चाहिँ हामी अब क्याल्कुलेट गर्ने के भन्दाखेरि स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर यो ग्राफबाट हामी स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर निकाल्छौँ बुझिरहेको छ एम के हो हाम्रो के निकाल्ने के भ्यालु भनेको यो वाइ को भ्यालु निकाल्ने हो है अब D/D यो चाहिँ अब हेर D/D भनेको चाहिँ क्यापिटल डी बाई स्मल डी को लागि सब इक्वल्स टु 2 को भ्यालुको लागि यो छ है क्यापिटल डी बाई स्मल डी को 1.2 भयो अर्को लागि 1.3 भयो अर्को चाहिँ 1.09 भयो सबैको क्यापिटल डी बाई स्मल डी को भ्यालु चाहिँ दिएको छ है अब तल चाहिँ वाइ एक्सिसमा चाहिँ आर बाई स्मल डी छ भनेको चाहिँ रेडियस अफ द फिलेट बाई द स्मल डायमिटर यो स्मल साफ्टको डायमिटरको रेसियो छ है मलाई आर फिलेट कति रेडियसको फिलेट दिनुपर्छ त्यो मैले पहिलेदेखि राखेको छु होइन डिजाइनमै थाहा भयो आर कति छ स्मल डी पनि क्यापिटल डी पनि थाहा छ भनेको चाहिँ एउटा रेसियो निस्किन्छ त्यो भ्यालु थाहा हुन्छ त्यसपछि D/D को रेसियो पनि मलाई थाहा हुन्छ है अब सपोज 2 को D/D को रेसियो 2 छ अनि हाम्रो R/D स्मल आर र स्मल डी को रेसियो चाहिँ हाम्रो 0.15 छ भनेपछि चाहिँ हामी 0.15 माथि हेर्छौँ कुन D/D को कर्व भनेको यो हो त्यसको करस्पोन्डिङमा वाइ भ्यालु हेर्छौँ लगभगमा चाहिँ 1.4 1.0 को नियर टु 1.4 आइरहेछ भने 1.3 लगभग भयो 1.3 को भ्यालु लिएर हामी क्याल्कुलेट गर्छौँ
बुझिरहेछ? बुझिएछ? दुईवटा साफ्ट छ, दुईटै साफ्टलाई चाहिँ जोड्या छ, फिलेट आरले जोड्या छ हैन। अनि एउटा स्मलर साफ्टको स्मल डी भ्यालु छ, अर्कोको क्यापिटल डी छ। हाम्रो एम चाहिँ स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर, यो सेक्सनमा स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर कति हुन्छ भनेर क्याल्कुलेट गर्ने हो। त्यसको लागि चाहिँ पहिलेदेखि एक्सपेरिमेन्ट गरेर एउटा ग्राफ बनाएको हुन्छ, कर्भ बनाएको हुन्छ हाम्रो एक्सपेरिमेन्ट पहिलेदेखि एक्सपेरिमेन्ट गरेर हैन। त्यो कर्भबाट हामी चाहिँ स्ट्रेस कन्सन्ट्रेसन भ्यालु निकाल्नु पर्ने छ। त्यसको लागि चाहिँ पहिला डी बाई डी को भ्यालु क्याल्कुलेट गर्ने, डी बाई डी क्यापिटल डी बाई स्मल डी को भ्यालु क्याल्कुलेट गर्ने। त्यसपछि चाहिँ आर फिलेट रेडियस बाई यो स्मल डायमिटर, स्मल साफ्टको डायमिटरको रेडियससँग हामी क्याल्कुलेट गर्छौँ। हामी स्मल साफ्टको डायमिटरको रेसियो क्याल्कुलेट गरेर हामी वाइ एक्सिसमा भ्यालु खोज्छौँ हैन। सपोज 1.5 छ स्मल आर बाई क्यापिटल स्मल डी हैन। त्यसपछि चाहिँ हामी डी बाई डी को रेसियोको कर्भमा हेर्छौँ। त्यसपछि करस्पोन्डिङ वाइको भ्यालु हेरेर चाहिँ हामी स्ट्रेस कन्सन्ट्रेसनको भ्यालु निकाल्छौँ। बुझ्यो? यो चाहिँ निकाल्न सिक्नुपर्छ है सबैले। बुझिरहेछ कि छैन केही? ल यस्तै अब साफ्ट बनाउँ न फेरि बुझाउनलाई। ल सरी, यो साफ्ट छ, यहाँ छ, यसको फिलेट छ हैन। यो साफ्ट छ, यो छ, फिलेट छ। ल प्रेजेन्टेसन यही रह्यो। ल यो फिलेटको रेडियस हाम्रो 10 mm छ हैन। साफ्टको डायमिटर चाहिँ हाम्रो लगभग 25 mm छ हैन। ठिक छ। अब चाहिँ यसको डायमिटर चाहिँ हाम्रो 30 mm छ। अब मलाई के को भ्यालु फाइन्ड गर्नु छ, मैले खोज्न, कसैले भन्न सक्छ के को भ्यालु कति होला? के को भ्यालु निकाल्न सक्छ कसैले? पहिला चाहिँ हामी आर बाई फिलेटको रेडियस बाई स्मल डायमिटरको रेडियस लेख्छौँ भनेको 10/25 लेख्छौँ भनेको चाहिँ कति होला? 10/25 10/25 कति हुन्छ? 0.4 है। त्यसपछि चाहिँ हामी स्मल डी बाई क्यापिटल डी बाई स्मल डी को रेडियस लेख्छौँ। स्मल क्यापिटल डी भनेको चाहिँ 30 नै हैन, यसलाई 50 गरिदिउँ। यो चाहिँ अलि ठुलो पारिदिउँ फर कन्सिडरेसन। ल 50 बाई 30 गरौँ। हाम्रो फेरि 50/30 कति हुन्छ? 50/30 1.667 आउँछ। 1.667 यो दुईटा भ्यालुलाई लिएर हामी अब कर्भमा, यो अघिको हेराको कर्भमा भनेको चाहिँ आर बाई डी पहिला 0.4 छ अनि डी बाई डी चाहिँ हाम्रो 1.667 छ। त्यसलाई त्यो भ्यालु हेरेर चाहिँ हामी क्याल्कुलेट गर्छौँ योमा। ल आर बाई डी कति थियो? स्मल आर बाई स्मल डी कति थियो? सुनिरहेछ कि सुने छैन केही कुरा? हजुर सर। अघि मैले कति भनेको थिएँ? स्मल आर बाई स्मल डी कति भनेको थिएँ? 0.4 यो स्केलमा 0.4 छैन है। अब इलोङ्गेट भएर अझ 0.4 हेर्नु पर्यो है। अब योमा पुगिरहेको छैन, यो कर्भमा 0.4 आइरहेको छैन। मानौँ अघिको रेसियो अलिक कम गरेर हेर्दाखेरि चाहिँ लगभग 0.2 मा हेरौँ। ल 0.2 भ्यालु आएको थियो भनेको चाहिँ अब डिवाइडीको भ्यालु 1.667 थियो। अब योमा फेरि 1.667 छैन भने चाहिँ अब हामी आफै एज्युम गर्ने 1.2 छ, 1.33 छ, 1. अनि यहाँ 2 छ भनेको यो बिचमै होला। यो र यो कर्भको बिचमा होला 1.667 भने चाहिँ हो। अब 0.2 चाहिँ यसको बिचमा लगभगमा यहाँ आयो। त्यसको करस्पोन्डिङमा स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर भनेको 1.4 भन्दा अलिक तल होला। सरी 1.4 भन्दा अलिक तल हैन। यो 0.2 चाहिँ
4 र 1.2 भनेको 1.2 यो भयो, यो 1.2 भयो, 1.2.5 तिर आउँछ, 1.25 तिर आउँछ है। यसरी चाहिँ हामी स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर के को भ्यालु हामी चाहिँ डाटा बुकबाट निकाल्ने हो। डाटा बुकको यो के को भ्यालु निकाल्नलाई हामीलाई के चाहियो, स्मल डायमिटर चाहियो, लार्जर डायमिटरको साफ्ट चाहियो, अनि फिलेटको रेडियस चाहियो। यति भएपछि चाहिँ हाम्रो स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टरको भ्यालु निकाल्न सकिन्छ है। यसरी नै अब अझ ठुलो चाहियो भने चाहिँ मोमेन्टको लागि चाहियो। अघि चाहिँ टर्कको लागि थियो, टी टर्क लाथ्यौँ, अब चाहिँ मोमेन्ट लायौँ, त्यसको बेला स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर कति हुन्छ भन्ने हेर्नु पर्यो है। अब त्यसपछि चाहिँ यस्तो सेक्सन आयो भने चाहिँ फेरि स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टरको भ्यालु हेर्नु पर्यो। सबैको डायमिटर दिएकै हुन्छ, डी दिया हुन्छ, डी दिया छ, यसको आरको फिलेटको आर दिया छ, अनि ए दिया छ, अनि योमा चाहिँ ए/टी छ भनेको ए/टी पहिला क्यालकुलेट गर्ने है। त्यसपछि चाहिँ अब यो डिफ्रेन्ट सेक्सनको r/t छ त्यो क्यालकुलेट गर्ने, अनि त्यसपछि यो भ्यालु यसमा चाहिँ स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टरको भ्यालु यो कर्वबाट निकाल्ने। ल यस्तै अब स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टरहरू निकाल्नलाई चाहिँ यो हो है। ल फ्याटिक स्ट्रेन्थ फ्र्याक्सन पनि छ, यो चाहिँ अब पछि हामी निकाल्न सिक्छौँ है। यो चाहिँ केपिएसआई छ, एफ फ्याक्टर हो यो चाहिँ। ल यो स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर कर्वबाट कसरी निकाल्ने सिक्यो? यस सर हो, बुझिरहेको छु, सबजना थाकिया छ कि कस्तो भनेर। ल अब चाहिँ हामी रिपिट सबै बुझियो। यो स्ट्रेस कन्सन्ट्रेसन एभरेज निकाल्ने, एभरेज भनेको चाहिँ P/KA हो है, P/KA हो। P एभरेज भनेको चाहिँ क्रिटिकल सेक्सनको लागि निकाल्ने है। क्यालकुलेट द एभरेज स्ट्रेस इन द क्रिटिकल सेक्सन रिजन भनेको छ। ल अघिको रिजनमा चाहिँ हाम्रो क्रिटिकल स्ट्रेस कुन हुन्छ भन्ने भन्न त। ल यो सेक्सन जुन हामी अहिले लेखेका छौँ त्यसमा क्रिटिकल सेक्सन कुन होला? यो सेक्सन क्रिटिकल होला, ए सेक्सन क्रिटिकल होला कि बीबी सेक्सन क्रिटिकल होला? कुन क्रिटिकल होला? त्यो बीचको जोडिएको ठाउँ चाहिँ हैन सर? हैन, यो स्ट्रेस कन्सन्ट्रेटेड रिजन हो। यो चाहिँ स्ट्रेस कन्सन्ट्रेटेड रिजन हो। यो पोइन्टमा हामी स्ट्रेस निकाल्छौँ। स्ट्रेस कन्सन्ट्रेसन स्ट्रेस निकाल्न चाहिँ यो ठाउँमा हामी निकालिरहेका छौँ। यसको लागि चाहिँ फर्मुला हुन्छ के जुन स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर हो त्यो इन्टु हाम्रो क्रिटिकल सेक्सनको सिग्मा अफ क्रिटिकल सेक्सन, स्ट्रेस अफ क्रिटिकल सेक्सन। यो दुईटैमा क्रिटिकल सेक्सन कुन हो? ए ड्यास चाहिँ क्रिटिकल सेक्सन हो भनेपछि चाहिँ हाम्रो यो पोइन्टको चाहिँ स्ट्रेस निकाल्यो। यो भनेको चाहिँ हाम्रो स्ट्रेस कन्सन्ट्रेटेड रिजनको चाहिँ स्ट्रेस निकाल्न खोज्यो। सिग्मा CR भनेको स्ट्रेस कन्सन्ट्रेटेड रिजनमा चाहिँ K/T भनेको K/T हामी कहाँबाट निकाल्छौँ थाहा छ, अनि सिग्मा T भनेको चाहिँ हामी फोर्स कति लाछौँ त्यसको चाहिँ यो क्रिटिकल सेक्सनको चाहिँ एरिया, क्रिटिकल सेक्सनको एरिया। KT भनेको थाहा छ, के कसरी निकाल्ने भन्ने थाहा छ? के निकाल्न सिक्यो कि सिकेनौ? ल के निकाल्न चाहिँ हामी फेरि सिक्छौँ, फेरि सिकौँ, एकपल्ट भनौँ फेरि के थाहा सिक्या हो? सिक्या भने ठिक छ। ल के निकाल्न हामी सिक्यौँ, कसैले डाउट भयो सोध्दा हुन्थ्यो, तर सोधेन कसैले। ल अब चाहिँ हामी फर्स्ट च्याप्टरको चाहिँ अझ थोरै टपिक्सहरू बाँकी छ, डिभिजन म्याट्रिक्सहरू निकाल्ने कसरी त्योहरू चाहिँ है। तर त्यो चाहिँ हामी मैले पछि एउटा क्लास लिएर सकाउने हो है। त्यो चाहिँ चाँडै त्यो थियोरिटिकल कुरो हो, त्यही भएर चाहिँ म चाहिँ इक्जामको सँग नजिक भयो भने को बेला पढाउन खोज्छु है। त्यो चाहिँ लास्टको टपिक चाहिँ एउटा बाँकी छ है, त्यो चाहिँ एउटा क्लास लिन्छ, त्योमा चाहिँ हामी चाँडै सकाउँछौँ। त्यो थियोरिटिकल कुरो हो, त्यो चाहिँ हामी इक्जामको नजिकको बेला पढ्छौँ। त्यही भएर चाहिँ अब स्किप गरेर हामी रिभिट अर्को युनिटमा चाहिँ रिभेट अहिले पढ्न सुरु गर्छौँ है। बुझ्यो?
ल बुझ्यो सर। ल अब रिबेटतिर जाउँ है। सर आजै सर जाने हो? रिबेट पहिला चाहिँ हजुर आजै आजलाई पढ्ने यति हो र? गरौँ सर। आजलाई यति नै हुन सबैले थाकेको छ अनि म पनि यसको रिस्पोन्स हेर्दाखेरि चाहिँ तिमीहरू केही बुझिरहेको छैनौ कि जस्तो लागिरहेछ। आज यति थाके भए गरौँ न। ठिकै छ। बुझ्छ ल म थ्योरी बेसी थ्योरी भनिदिन्छु 1.5 आवर भएन त्यही भएर। ल थ्योरी थोरै के भन्दाखेरि चाहिँ पर्मानेन्ट जोइन्ट र टेम्पोररी जोइन्ट भनेर के हुन्छ डिफिनेसन भनिदिन्छु मात्रै। के होला पर्मानेन्ट जोइन्ट? जस्तै सर जुन चिज चाहिँ जस्तै हामीले अब नट बोल्ट टाइप भनेको चाहिँ खुल्न गर्न सकिन्छ नि त, त्यो फास्टनिङ र निकाल्न सकिन्छ भने चाहिँ जुन चिजलाई चाहिँ फासन गरिसकेपछि निकाल्न नमिल्ने। फास्टनिङ पर्मानेन्ट हो सर, नट बोल्ट भनेको हजुर। टेम्पोररी। ल पर्मानेन्ट जोइन्ट भनेको यस्तो जोइन्टले भन्ने जसलाई डिसेम्बल गर्नलाई कम्पोनेन्टलाई नै डिस्ट्रोय गर्न मिल्ने, डिस्ट्रोय गरेपछि मात्रै त्यो जोइन्टलाई हटाउन मिल्ने, त्यस्तोलाई हामी पर्मानेन्ट फास्टनिङ भन्छौँ, पर्मानेन्ट जोइन्ट भन्छौँ है। त्यस्तो फास्टनिङले गर्दाखेरि चाहिँ हुने जोइन्टलाई पर्मानेन्ट फास्टनिङ जोइन्ट भन्छौँ है। कस्तो भन्दाखेरि चाहिँ त्यो मेटेरियललाई हामी हटाउनु पर्यो, डिसेम्बल गर्नु पर्यो भने चाहिँ त्यो मेटेरियलको कम्पोनेन्ट्सलाई नै डिस्ट्रोय गर्नुपर्छ। बुझ्यो? इक्जाम्पलमा के होला? वेल्डिङ। अझ रिवेट जोइन्ट के होला? पर्मानेन्ट कि टेम्पोररी? पर्मानेन्ट। अनि अरू कसैको विचार छ टेम्पोररी हुन सक्छ भनेर? केही विचार छ कसैको? ल हाम्रो रिबेट चाहिँ पर्मानेन्ट टाइपको हो, किनकि हामी अब दुईटा प्लेटहरूलाई रिमुभ गर्नु पर्यो भने चाहिँ प्लेट पहिला त हाम्रो रिबेटलाई फुटाउनु पर्छ। रिबेटको हिस्ट्री हेर्दाखेरि पहिला हामी होल गरिसकेका हुन्छ त्यो प्लेटमा होल गरेर त्यसपछि रिबेटिङ गरेका हुन्छौँ है। त्यही भएर चाहिँ डिस्ट्रोय अब हामी रिबेट रिमुभ गर्दाखेरि पनि हाम्रो त्यो होल चाहिँ होल भइसक्यो भने त्यही भएर चाहिँ मेटेरियल चाहिँ डिस्ट्रोयड भइसकेको हुन्छ है। अनि टेम्पोररी या डिट्याचेबल फास्टनिङ भयो। ल अर्को इक्जाम्पल चाहिँ के हुनसक्छ? वेल्डिङ भयो, सोल्डरिङ भयो, ब्रेजिङ भयो है। वेल्डिङ, सोल्डरिङ र ब्रेजिङ र रिबेट्स, 3-4वटा कुरो चाहिँ पर्मानेन्ट फास्टनिङ टाइपमा आउँछ। र टेम्पोररी फास्टनिङ या टेम्पोररी जोइन्ट्स भन्ने चाहिँ के होला? नट बोल्ट्स। अनि डिफिनेसन चाहिँ के होला? जुन चिजलाई चाहिँ कम्पोनेन्ट्सलाई डिस्ट्रोय नगरिकन डिसेम्बल गर्न सकिन्छ। डिसेम्बल गर्न मिल्छ, सिम्पल कुरो होइन? ल कम्पोनेन्ट्सलाई बिना डिस्ट्रोय गरेर हामीले यदि डिसेम्बल गर्न मिलिरहेछ भने चाहिँ त्यो चाहिँ टेम्पोररी जोइन्ट्स भयो। त्यसको इक्जाम्पल चाहिँ के होला? स्क्रु, नट बोल्ट अघि भने। नट बोल्ट भयो। अनि स्क्रु, हजुर, की, हजुर। अनि त्यसपछि कटर्स कटर्स पढाएको छ नि त, थाहा होला भने कटर्स। र अनि स्प्लाइन जोइन्ट भनेर थाहा छ कसैलाई? स्प्लाइन जोइन्ट्स भनेर थाहा छ कसैलाई? हजुर थाहा छैन स्प्लाइन जोइन्ट्स? ल यो चाहिँ हाम्रो के भन्छ युनिभर्सल जोइन्ट्स, गाडीहरूको युनिभर्सल जोइन्ट हेरेको छ? गाडी ल मैले बनाएर हेराउनु भन्दा चाहिँ मैले फोटो हेराउनु चाहिँ सजिलो हुन्छ है। म चाहिँ हेराउँछु है। म युनिभर्सल फोटो हेराउँछु ल युनिभर्सल जोइन्टको चाहिँ। स्पाइन ट्रान्समिसन छ NSMIS ल म
हबमा पनि हुन्छ स्प्लाइन्स चाहिँ, हबहरूमा चाहिँ स्प्लाइन्स हुन्छ, ट्रान्समिसन साफ्टमा स्प्लाइन्स हुन्छ। म प्रेजेन्टै गरिरहेको छु नि यो स्लाइड, त्यसो ल यस्तोलाई स्प्लाइन्स जोइन्ट भन्छ है। यो एउटा फिमेल पार्ट भयो, त्यसमा यो हेरिरहेछ सबले? यस सर। ल यस्तो योमा चाहिँ यस्तो स्प्लाइन्स फिमेल पार्टमा यस्तो स्प्लाइन्स गरिदिएको हुन्छ, स्लटिङ गरिदिएको हुन्छ है। यस्तोलाई स्लट भन्छ होइन। यस्तो स्प्लाइन बनाइदिएको हुन्छ, त्यसमा चाहिँ यस्तो यो मेल टाइपको चाहिँ यो रड हाल्ने हो। त्यसले गर्दाखेरि चाहिँ अब लक हुन्छ होइन। यसमा जतिवटा नम्बर अफ स्लट छ त्यस्तै नम्बर अफ स्लट, त्यही नेचरको नम्बर अफ स्लट भएको एउटा रडमा अर्को रड स्लटिङ गरेछ भने, यस्तो खाले रड स्लट गरेछ भने यो भित्र मजाले फिक्स हुन्छ होइन। अब यो एउटा मुभ, यो सपोज साफ्ट मुभ गर्यो भने यो माथिको यो होल भएको जुन कप्लिङ हुन्छ त्यो पनि मुभ गर्छ होइन। यस सर। बुझिरहेछ? ल यो चाहिँ एकदम भनेको चाहिँ कस्तो ठाउँमा यस्तो युज हुन्छ होला सोचेर भनौँ त। प्रोपेलर साफ्टमा युज हुन्छ हैन सर? ट्रान्समिसनको साफ्टमा हुन्छ किन होला? इफेक्टिभ लेन्थ चेन्ज भइरहेको। ल यो हाम्रो हब हो है। यो हबको चाहिँ यहाँ हेर है, यो पनि हबै हो। यो भित्र चाहिँ स्प्लाइन्स हुन्छ अनि त्यसमा चाहिँ हाम्रो ट्रान्समिसन साफ्ट जान्छ। ट्रान्समिसनको यो यस्तो साफ्ट चाहिँ यो भित्र जान्छ, यो त्यो अघिको होलमा चाहिँ हब जस्ट यो हबको स्प्लाइन्स छ त्यसभित्र। ल हबको स्प्लाइन्स हुन्छ, त्यसको स्प्लाइनको इम्पोर्टेन्स के होला? स्प्लाइन भन्दा पनि हामी की पनि युज गर्न सक्थ्यो होइन, की कटर युज गर्न सक्थ्यो साफ्टको पावर ट्रान्समिसनको लागि। स्प्लाइन्स नै किन युज गरे होला यो ठाउँमा? लेन्थको कुरा आउँछ सर, लेन्थ मेन्टेन गर्नलाई। लेन्थ मेन्टेन गर्नलाई भन्दा पनि यसको यसले चाहिँ ट्रान्सभर्स मोमेन्ट पनि हाम्रो दिन सक्छ के। यो स्प्लाइन्समा चाहिँ ट्रान्समिसन हुन्छ नै, तर ट्रान्सभर्स मोमेन्ट चाहिँ यो एक्सिसमा चाहिँ यदि साफ्टको मोसन छ भने चाहिँ त्यो मोसन पनि एलाइन गर्न सकिन्छ। हामी के हेर्छौँ भन्दाखेरि गाडीहरूमा हाम्रो सस्पेन्सन मुभ गर्यो भने हाम्रो ड्राइभ साफ्ट पनि मुभ हुन्छ हो। सस्पेन्सन कुनै हाम्रो गाडीको बेला बङ्किङ आयो भने, जर्किङ भनौँ न, जर्क आयो भने चाहिँ त्यस बेला चाहिँ हाम्रो साफ्ट पनि माथि मुभ हुनु पर्यो। साफ्ट मुभ हुनलाई हामी युनिभर्सल जोइन्ट त छ, तर युनिभर्सल जोइन्टको मुभ हुँदाखेरि चाहिँ ट्रान्सभर्स डाइरेक्सनमा पनि मोसन हुन्छ कि त्यसले चाहिँ। तर ट्रान्सभर्स मोसनमा हामी भनेको यो स्प्लाइन्सले गर्दाखेरि चाहिँ हामी ट्रान्सभर्स मोसन पनि दिन सक्छौँ कि त्यसको म्यानेज ब्यालेन्स गर्नलाई। यदि ट्रान्सभर्स मोसन हामी गराएनौँ भने चाहिँ त्यो युनिभर्सल जोइन्ट चाहिँ चाँडै टुट्छ है। त्यही भएर चाहिँ स्प्लाइन्स दिने गर्छ। यदि की दिएको भए चाहिँ ट्रान्सभर्स मोसन चाहिँ पोसिबल हुन्थेन, कटर्समा र कीमा हुन्थेन। यसमा चाहिँ ट्रान्सभर्स मोसन भनेको एलोङ दिस चाहिँ हाम्रो स्प्लाइन चाहिँ अर्को स्प्लाइन चाहिँ स्लाइड गर्न सक्थ्यो। योमा बुझिरहेछ? बुझ्यो सर। ल भनेको यो यदि यस्तो खाले मैले साफ्ट यो त्यो अघिको साफ्टमा इन्क्लुड गरेँ भने यो साफ्ट चाहिँ यसरी ट्रान्सभर्स डाइरेक्सनमा मोसन गर्न सक्थ्यो कि यो। अनि हाम्रो किन चाहियो भन्दाखेरि हाम्रो सस्पेन्सन सिस्टम हुन्छ। सस्पेन्सन सिस्टमले भनेको माथि र तल भइरहन्छ, त्यसले गर्दाखेरि इफेक्टिभ लेन्थ जुन हुन्छ नि त्यो लेन्थ बढ्ने र घट्ने भइरहन्छ। त्यसलाई म्यानेज गर्न हुन युनिभर्सल जोइन्ट छ, एङ्गल चेन्ज गर्नले युनिभर्सल जोइन्ट छ। तर युनिभर्सल जोइन्टले एङ्गल मात्रै चेन्ज गर्छ, ट्रान्सफर डाइरेक्सनमा पनि मोसन हुनसक्छ। त्यही भएर चाहिँ हाम्रो यो स्प्लाइन्स पनि हुने गर्छ। तर स्प्लाइन्सले चाहिँ एकदम सानो मोसनको ट्रान्सभर्स मोसन दिन्छ, धेरै ठुलो होइन, एप्रिसिएबल अमाउन्ट धेरै हुँदैन, सानो मोसन दिन्छ। यो भएन भने चाहिँ टुट्ने चान्सेस हुन्छ, हामी युनिभर्सल जोइन्ट नै टुट्छ। ल बुझ्यो? हब भनेको बुझिन्छ है? हब भनेको के हो, नक्कल भने के हो भन्ने थाहा छ? गाडीमा हब र नक्कलको डिफ्रेन्स थाहा छ नि? थाहा छैन सर, भनिदिनु न एकचोटि।
थाहा छैन ल। हब भनेको चाहिँ व्हीलसँग रोटेटिङ पार्टलाई चाहिँ हब भन्छ। व्हीलसँगै भनेको टायरको रिमसँग एट्याच गरेर रोटेटिङ पार्ट आउँछ नि त्यसलाई हब भनिन्छ। तर रोटेटिङ पार्टलाई एट्याच गरेर बेरिङ एट्याच गरेर हामी जुन स्टेसनरी पार्ट राखेको हुन्छ त्यसलाई चाहिँ नक्कल भन्छ है। स्टेसनरी पार्टलाई नक्कल, रोटेटिङ पार्टलाई हब भन्छ। पिक्चर चाहिँ यसरी हेर, गाडीको नक्कल र हब हेर है। राम्रो सबैमा हुने हब र नक्कल छ है। यसमा हेर्दाखेरि चाहिँ ल, यसमा हेर्दाखेरि चाहिँ यो जुन यो बोल्टेड छ नि, बोल्टेड पार्ट त्यो चाहिँ रोटेटिङ हुन्छ कि हुँदैन? रोटेटिङ हुँदैन होला। बोल्टेड पार्ट यो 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 जुन मैले अहिले हेरिरहेको छु लेफ्ट साइड त व्हीलमा जान्छ होइन? यो पार्ट व्हीलमा भनेको टायरमा जान्छ होइन, रिममा रोटेट हुन्छ। यो रोटेट हुनु पर्यो नि। तर यो पार्ट यो साइड हेरिरहेको छु, यो चाहिँ हेर्दाखेरि नै बुझ्छु यहाँ चाहिँ ए आर्म्सहरू लाग्छ या टायर लाग्छ, त्यो स्टेसनरी हुन्छ होइन। अनि बिचमा चाहिँ यहाँ बेरिङ हुन्छ। ल म अब क्वेसन सोध्छु, हाम्रो गाडीको डिस्क चाहिँ केमा, हबमा लाग्छ कि नक्कलमा लाग्छ? हबमा लाग्छ। भेरी गुड। डिस्क त हबमा लाग्नु पर्यो होइन, नक्कलमा लाग्यो भने कामै छैन। रोटेट गरिराख्नु पर्यो अनि पो स्टप गर्ने होइन, रोटेटिङ पार्टलाई पो स्टप गर्ने हो। त्यही भएर डिस्क चाहिँ हाम्रो नक्कलमा लाग्छ। गाडीहरू हेऱ्यो भने चाहिँ कम्पोनेन्ट्सहरू चिनिन्छ अनि त्यस्तै हुन्छ। अनि यो स्प्लाइन्स बुझिन्छ। ल आजको लागि क्लास यति नै। केही डाउट भयो भने सोद्धा हुन्छ। डाउट छ? यति नै गरौँ सर आज। ल यति नै आज छैन सर। अर्को क्लासमा चाहिँ हामी रिबेटको जस्ट इनिसियल मात्रै हेर्छौँ, धेरै हेर्दैनौँ। तिमीहरू पहिल्यैदेखि पढाएको छौ रिबेट अरे, अनि इक्जाममा पनि क्वेसन नसोध्ने जस्तो थापाथलीको सरले भन्नुभयो। त्यही भएर चाहिँ इसेन्ट्रिक लोडिङ कन्डिसनमा रिबेटिङ मात्रै हामी पढ्छौँ। तर सुरुमा म चाहिँ अलिअलि पढाउँछु है। अब भोलिको क्लासमा चाहिँ म सकभर चाहिँ अलि फर्स्ट आवर चाहिँ हामी यो क्लासको लेक्चर लिन्छौँ, भनेको थ्योरी क्लास गर्छौँ। त्यसपछि चाहिँ हामी प्र्याक्टिकलमा सोइड बक्स हेर्छौँ भोलि चाहिँ। हुन्छ? अनि सर सुन्नु न सर। हजुर भन। यो हजुरले स्लाइड गराउँदाखेरि के एउटा दुईटा त्यो स्लाइडमा चाहिँ ओल्ड क्वेसनहरूको चाहिँ एउटा दुईटा इक्जाम्पल राखेर गरिदिनु न है। बुझिन? ओल्ड क्वेसनहरूको के एउटा दुईटा चाहिँ पोहोरबाट आएको क्वेसनहरू सर रिडिङ स्लाइड हाल्दिनु बेलामा चाहिँ यसो एक दुईवटा ओल्ड क्वेसन पनि हेरेर तिनीहरूको रेफरेन्स बनाएर नै हाल्दिनु है, फर्स्ट ब्याच भएपछि यसो भनेर के। ए ओल्ड क्वेसन्सहरू हालेर क्वेसन अहिले हुन क्वेसन्सहरू हामी गरिरहेको छैनौँ खासै क्वेसन्सहरू। अब जे थियोरिटिकल कुरोहरू सबै थियो होइन। अब चाहिँ रिबेटहरूबाट जब हामी सुरु गर्छौँ नि बोल्ट रिबेटहरू, त्यस बेला चाहिँ क्वेसन्सहरू आउँछ। थियोरिटिकल क्वेसनमा थ्योरिटिकलमा त खासै परेन, जुन न्युमेरिकल आउँछ नि त्यसमा चाहिँ इक्जाम्पल इन्क्लुड गर्ने बेलामा चाहिँ ओल्ड क्वेसन न्युमेरिकल त हामी गर्छौँ नि। न्युमेरिकल गर्छौँ भने ओल्ड क्वेसन होस् या हामी बुकको क्वेसन सबै गर्छौँ। प्राय चाहिँ यस्तो हुँदो रहेछ कि सर, थापाथलीमा चाहिँ त्यो ट्युटोरियल दिँदै रहेछन्, त्यो ट्युटोरियलबाटै आउँदो रहेछ कि फाइनलमा पनि। सकेसम्म हजुरले त्यही पढाए पनि हाम्रो इक्जाममा सजिलो हुन्थ्यो। ए हुन त इक्जाममा पनि सजिलो हुनै पर्यो तिमीहरूलाई, नभए चाहिँ भएन मैले पढाएको। तर कुरो बुझ्नु पनि पर्यो। त्यही भएर मैले दुइटै कुरो सँगै लगाउन खोजिरहेको छु। हुन टाइम चाहिँ बढी लाग्छ त्योमा, तर पनि आतिनु हुँदैन। हामीसँग ल्याब पनि छ, हामी जसै पनि कोर्स चाहिँ सकाउँछौँ। तर बुझ्नु पनि पर्छ। अनि इक्जामको लागि त प्रिपेरेसन हुनैपर्छ। इक्जामको लागि प्रिपेयर भएन भने त हुँदैन। अनि एउटा कुरो के भन्दाखेरि अब यस्तो के यो तिमीहरूको क्वेसन के भन्दाखेरि सिलेबस अन्डर डिफाइन्ड छ क्या। यो कुरो पढ्यो कि यो कुरो पढ्नुपर्छ भनेर चाहिँ सिक्वेन्स वाइज फलो गरिरहेको छैन क्या सिलेबस। त्यही भएर चाहिँ मलाई अलिक भनेको अहिले हामी पढ्दाखेरि यसो सिलेबस हेऱ्यो भने तिमीहरू चाहिँ थर्ड युनिटको जुन छ नि साफ्टको डिजाइनमा चाहिँ त्यो साफ्टको डिजाइनको फर्स्ट पार्ट हामी पढिसकेका छौँ है। अब हुन त्यो पहिले पढ्नु पर्थ्यो है। फ्याटिकहरूको जुन कुरो छ त्यो साफ्टमा हामी साफ्टमा छ क्या तिमीहरूको सिलेबसमा। साफ्टको फर्स्ट पार्टमा हो क्या।
अनि त्यस्तो छ, त्यही भएर चाहिँ मैले अहिले पहिले पढाइदिएको छु। त्यही भएर अनि अर्को कुरो के छ भन्दाखेरि अब कलेजहरूले चाहिँ आफैमा गर्नुहुन्छ। जस्तो थापाथलीको सरले चाहिँ अब यो कुरो यो सिलेबसमा छ त्यही पनि नपढाउनु होला भनेर भन्नुभएको छ होइन। हामी अब त्यस्तै गर्नुपर्छ किनकि धेरै टाइम पनि हुँदैन। अब धेरै तिमीले रिबेट पढिसकेका छौ भनेर भन्नुभयो, त्यही भएर चाहिँ अब मैले पनि त्यही गर्नुपर्छ। अनि नयाँ टपिक चाहिँ रिबेटमा चाहिँ इन्सेन्ट्रिक लोडिङको कन्डिसनमा को चाहिँ पढाइदिनु होला, त्यो क्वेसन चाहिँ आउँछ भनेर भन्नुभएको थियो। अब त्यस्तै क्वेसन पनि गराइदिनु पर्यो। तर सुरुमा चाहिँ म अलि बेसिस सर लिएर त्यहाँको ट्युटोरियल पनि यसो माग्दिनु न है। सरी अब सरको ट्युटोरियल त के माग्नु त्यसरी? ट्युटोरियल भनेको पिपिटी भने ट्युटोरियल होइन। मसित छ, म हेर्दिनँ ल। हुन्छ, सेयर गर्दा हुन्छ, आफ्नो साथीहरूमा सेयर गर्दा हुन्छ, नभए मलाई पनि दिँदा हुन्छ। म त्यही अनुसारको तिमीहरूलाई पढाइदिन्छु किनकि मेरो मैले नै क्वेसन सेयर गर्छु भने तिमीहरूलाई पढाएकै कुरोबाट सेयर गर्छु, तिमीहरूलाई सजिलो हुन्छ। अब त्यो पर्छ कि पर्दैन भन्ने अर्को ठाउँमा छ है। त्यही भएर चाहिँ अब सबै उहाँ भनेको थापाथली 2वटा मात्रै क्याम्पस छ नि त अटोमोबाइलको लागि होइन। हजुर अनि त्यही भएर चाहिँ थापाथलीको पनि पढ्नुपर्छ। सकभर चाहिँ सायद मलाई लाग्छ म धेरै एक्सपिरियन्स नभएर मेरो क्वेसन नलिएला कि भन्ने पनि छ है, तर लिन पनि सक्छ। त्यही भएर चाहिँ थापाथलीको पनि सरले के पढाउनु भयो त्यो पनि हेर्नुपर्छ। हुन्छ सर, मैले हजुरलाई चाहिँ त्यो ट्युटोरियल फरवर्ड गरिदिन्छु। अनि ल पढाउँदाखेरि चाहिँ अलिक त्यो ट्युटोरियल फोकस्ड भएर चाहिँ हल्का पढाइदिनु कि हामीलाई इक्जाममा सजिलो हुन्छ। ल ल ल ल हुन्छ। ल आजको क्लास चाहिँ अरू के छ सजेसन? छैन सर, आजलाई यति गरौँ। ल आजलाई यति गरौँ न।